हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्ने च्याप्टरको बारेमा स्टडी गर्न गइरहेछौँ है। सो ग्रेड 12 को यो एउटा इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट धेरै लङ क्वेसन्सहरू सोध्ने प्रोबेबिलिटी पनि धेरै हुन्छ, किनभने बायट सोबार्ट लहरू यहीँनिर पर्ने गर्छ। बायट सोबार्ट ल, त्यसै गरी त्यसको एप्लिकेसन्सहरू मेनली सोध्ने गर्छ। त्यसै गरी एम्पियर सर्किटल लहरूको कुरा नि यहीँ आउँछ। र अरू भनेको चाहिँ हाम्रो यो टर्क अन रेक्टेङ्गुलर कोइल इन युनिफर्म फिल्ड हैन, त्यसै गरी मुभिङ कोइल ग्याल्भेनोमिटरको कन्सेप्टहरू पनि यहाँ आउँछ। सो त्यति गाह्रो त छैन च्याप्टर हैन, तर धेरै कुरा स्टडी गर्नुपर्ने हुन्छ। तर सानो एक दुईवटा प्रिन्सिपल्सहरूमा बेस्ट भएको कारण च्याप्टर मजाले बुझ्न सक्नुहुन्छ है। सो त्यो प्रिन्सिपल्सहरू दिमागमा राख्नु, म बिस्तारै बुझाउँदै जान्छु है। सो म्याग्नेटिक इफेक्ट अफ करेन्ट। सो कुनै पनि वायरमा हैन, कुनै पनि वायर छ एउटा, त्यो वायरमा तपाईँले करेन्ट पठाउनु भयो, ठिक छ। त्यो वायरमा करेन्ट पठाउनु भनेको के हो त, सानो यसरी चार्जेसहरू पठाउनु भयो। जब तपाईँले यसरी चार्जेसहरू पठाउनुहुन्छ, यो चार्जेसहरूले चाहिँ एउटा अथवा करेन्ट भनौँ एज अ होल चार्जहरूले चाहिँ एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्दो रहेछ, ठिक छ। यसरी एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्दो रहेछ। सो यो कुरा चाहिँ एकजना ओरिएस्टेड भन्ने मान्छेले, ओरिएस्टेड ORESTED, ओरिएस्टेड भन्ने साइन्टिस्टले डिस्कभर गरेका थिए। र सिम्पल एक्सपेरिमेन्ट हैन, सायद युनिभर्सिटीमा लेक्चर दिँदै थियो होला, इलेक्ट्रिसिटी सम्बन्धी लेक्चर दिँदै थिए। अब कुनै बेला त्यहाँनिर एउटा कम्पास निडल पर्न गयो हैन, र कम्पास निडलले हेर्दाखेरि त्यो कम्पास निडल डिफ्लेक्ट भइरहेछ, जुन चाहिँ हामीले के गरेका छौँ, कन्डक्टरको नजिकै राखेका छौँ। र सपोज करेन्टको डिरेक्सन रिभर्स गरिदिँदा के भएछ त, अझै निडलको डिफ्लेक्सन पनि अर्को उल्टो डिरेक्सनमा भएछ हैन। सो तिनले चाहिँ के डिस्कभर गरे भन्दा, जति बेला हामीले कुनै पनि वायरमा हैन, कुनै पनि वायरमा हामीले करेन्ट पास गर्छौँ, त्यो करेन्टले के गर्दो रहेछ त, एउटा म्याग्नेटिक निडललाई डिफ्लेक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ तिनले थाहा पाए। सो तिनको एक्सपेरिमेन्ट कस्तो थियो भन्दा, तिनले चाहिँ एउटा वायर प्लेस गरे, यस्तै खालको वायर हैन, ए र बी पोजिसन भनौँ यसलाई, एउटा वायर प्लेस गरे र यहाँनिर एउटा कम्पास निडल राख्न गए। सपोज यो चाहिँ सुरुमा वायरसँग प्यारलल, जुन डिरेक्सनमा वायर छ त्यही डिरेक्सनमा राख्न गइयो हैन। त्यसपछि यहाँ करेन्ट पास गर्दाखेरि के भयो त, यो चाहिँ डिफ्लेक्सन हुँदो रहेछ भन्ने कुरा थाहा पायो, ठिक छ। कस्तो हुँदो रहेछ त, डिफ्लेक्सन हुँदो रहेछ भन्ने कुरा थाहा पायो। अब कुन डिरेक्सनमा डिफ्लेक्ट हुन्छ होला भन्ने कुरा सोच्दाखेरि, सपोज यहाँनिर हामीले वायर यसरी राख्यौँ अरे, सपोज यो डिरेक्सनमा हामीले करेन्ट पठायौँ अरे, ठिक छ। हामीले के गर्यौँ अरे त, यो डिरेक्सनमा हामीले करेन्ट पठायौँ भने के हुँदो रहेछ, यो नर्थ र पोल चाहिँ, अब सपोज हाम्रो ओरिजिनल पोजिसन यो थियो भने अब कस्तो पोजिसनमा जाँदो रहेछ भने यतातिरको डिरेक्सनमा डिफ्लेक्ट हुँदो रहेछ, ठिक छ। यो यसरी चाहिँ यता डिरेक्सनमा डिफ्लेक्ट हुँदो रहेछ, यो पोजिसनबाट यस्तो पोजिसनमा पुग्दो रहेछ, यतापट्टि क्लकवाइज डिरेक्सनमा डिफ्लेक्ट हुँदो रहेछ, ठिक छ। त्यसै गरी मैले करेन्टको डिरेक्सनलाई रिभर्स गरिदिएँ अरे, सपोज मैले करेन्टको डिरेक्सनलाई रिभर्स गरिदिएँ भने यो कन्डिसनमा कस्तो हुने रहेछ भन्दा, सपोज यो हाम्रो कम्पास निडल भयो, ओरिजिनल पोजिसनमा भयो भने यसरी रिभर्स गरिदिँदा के हुन्छ त, ठ्याक्कै यतापट्टि चाहिँ डिफ्लेक्ट भइदिने रहेछ, यसरी डिफ्लेक्ट भइदिने रहेछ। यो हाम्रो ओरिजिनल पोजिसन हो भने, ठिक छ। सो एन्टी क्लकवाइज डिरेक्सनमा डिफ्लेक्ट भइदिने रहेछ। सो एउटा डिरेक्सनमा पठाउँदाखेरि जतातिर हुन्छ त्यसको अपोजिट डिरेक्सनमा हामीले पठायौँ भने अर्को डिरेक्सनमा चाहिँ आउने रहेछ। सो यहीलाई चाहिँ के भनियो त, म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेर चाहिँ यो कुरालाई नामाकरण गरियो हैन। सो यसरी बुझ्न सकिन्छ। सो अब यहाँनिर मैले नर्थ पोल साउथ पोल त भनेको छैन कुन कता हो भनेर। सो के बुझ्नुहोस् भने, एउटा डिरेक्सनमा हामीले करेन्ट पठाउँदा एउटा डिरेक्सनमा चाहिँ निडल डिफ्लेक्ट हुन्छ, र मैले करेन्टको डिरेक्सन रिभर्स गरेँ भने, ठिक छ, मैले करेन्टको डिरेक्सन चाहिँ रिभर्स गरेँ भने के हुन्छ होला त। सो अब डिरेक्सनकै कुरा गर्नुपर्ने हो भने यहाँनिर कस्तो हुन्छ भने खासमा
सपोज एउटा वायर भयो हाम्रो। अब ठ्याक्कै यसकै माथि हामीले के गर्छौँ भने एउटा यसरी कम्पास निडललाई राख्छौँ है, ठ्याक्कै एबोभ होइन, जुन यो यहाँ फ्लो हुनेछ यसको एबोभमा राख्छौँ। र सपोज हामीले ठ्याक्कै करेन्ट पास गऱ्यौँ, ठिक छ, करेन्ट पास गऱ्यौँ, यो डिरेक्सन जुन देखाइरहेको छ यो डिरेक्सनमा हामीले करेन्ट पास गऱ्यौँ भने यो निडल कतापट्टि डिफ्लेक्ट हुन्छ भन्दाखेरि, सपोज यसरी मैले करेन्ट पास गर्दाखेरि यो निडल सरी यो वायरमा यो निडल भनेको यतापट्टिको साइडमा डिफ्लेक्ट हुन जान्छ। यसरी यो वायर यतापट्टि गयो, यो साइडमा डिफ्लेक्ट हुन जान्छ, ठिक छ। मैले यो डिरेक्सनमा पठाएँ। सपोज यो चाहिँ माथि राख्दाको केस भयो होइन, माथि राख्दाको केस भयो, अथवा मैले डिरेक्सन चेन्ज गरेँ, ठिक छ। अब मैले डिरेक्सन चेन्ज गरेँ अथवा यो निडललाई चाहिँ वायरको तल राखेँ, ठिक छ। सोच्नुहोस् कि यो निडल चाहिँ के छ त वायरको तलतिर छ र मैले डिरेक्सन रिभर्स गरेको छैन, के छ त निडल चाहिँ वायरको तल छ। अथवा मैले जस्ट डिरेक्सन रिभर्स गरेँ भने यसले कस्तो खालको इफेक्ट देखाउँछ होला त भन्दाखेरि यतापट्टिको साइडमा के हुन्छ डिफ्लेक्सन हुन जान्छ, ठिक छ। यो साइडमा डिफ्लेक्सन हुन जान्छ। पहिले यताको साइडमा हुँदा ठ्याक्कै अब अपोजिट, ठ्याक्कै मुनि राखेँ, बिलो राखेर करेन्ट रिभर्स गरिनँ यही डिरेक्सन, यो चाहिँ निडल चाहिँ बिलो छ। अथवा मैले ठ्याक्कै के गरेँ त डिरेक्सन रिभर्स गरेँ माथि नै राखेँ भने पनि एउटै खालको इफेक्ट देखिन्छ। सो यसरी धेरैवटा एक्सपेरिमेन्ट गरेँ र यो एक्सपेरिमेन्टबाट के थाहा पायो भने म्याग्नेटिक फिल्ड त यसरी सर्कुलर नेचरको हुँदो रहेछ होइन, यस्तो खालको नेचरको हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। यहाँनिर अब जुन डिरेक्सनमा करेन्ट बगिरहेछ हेर्नु त, यो डिरेक्सनमा करेन्ट बगिरहेको छ भने यहाँनिरबाट यसरी ओरिजिनेट उल्टो ठ्याक्कै उल्टो हुने रहेछ होइन। सपोज यस्तो करेन्ट बगिरहेछ भने यस्तो खालको म्याग्नेटिक फिल्ड आउने रहेछ, ठ्याक्कै उल्टो बगिरहेछ भने के हुन्छ यस्तो खालको म्याग्नेटिक फिल्ड आउने रहेछ। सो यो चाहिँ यसरी एउटा टेन्जेन्ट होइन, टेन्जेन्टको कन्सेप्ट हुन्छ यहाँनिर, टेन्जेन्टमा पार्न खोजिरहेको छ जस्तो कुरा गर्छौँ हामीले। सो यहाँनिर तपाईँले बुझ्नुभयो होला के भन्नु खोजेको हो भनेर। यसरी यहाँनिर यो प्रपर्टीहरू देखिन सक्छ। अब अर्को इम्पोर्टेन्ट रुल्स हामीले थाहा पाउनु पर्ने भनेको के हो भने करेन्ट र डिरेक्सन अफ करेन्ट एन्ड फिल्ड, ठिक छ। करेन्ट र फिल्डको डिरेक्सन कता हुन्छ, म्याग्नेटिक फिल्डको डिरेक्सन कसरी भेट्ने भन्ने कुराहरू चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ होइन। किनभने इम्पोर्टेन्ट छ यो कुराहरू, कतापट्टि कुन डिरेक्सनमा छ भन्ने कुराको इम्पोर्टेन्स चाहिँ हामीले अब यो डिरेक्सन पढिसकेपछि जुन एउटा टपिक पढ्छौँ त्यो टपिकमा र त्यसपछिका सबै टपिकहरूमा यसले धेरै नै इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। सो पहिलो रुल भनेको चाहिँ के छ भन्दा राइट ह्यान्ड थम्ब रुल, ठिक छ। के छ त राइट ह्यान्ड थम्ब रुल। अब राइट ह्यान्ड थम्ब रुलले के भन्छ भने यो चाहिँ एउटा स्ट्रेट कन्डक्टरको लागि हो, ठिक छ, एउटा स्ट्रेट कन्डक्टरको लागि हो। सपोज तपाईँले थम्ब चाहिँ यसरी करेन्टको डिरेक्सनमा पोइन्ट गर्नुभयो, ठिक छ, तपाईँको थम्बले होइन कुन डिरेक्सनमा करेन्ट बगिरहेछ भन्ने कुराले चाहिँ थम्बले पोइन्ट गर्नुभयो भने अरू फिङ्गर्सहरू जुन हुन्छ होइन, अलिकति फिङ्गर्सहरू नराम्रो होला है मेरो, ल अरू फिङ्गर्सहरू यो त भुतको जस्तो फिङ्गर्स भएछ है सर। सो अरू फिङ्गर्सहरू जुन छन् अरू फिङ्गर्सहरूले चाहिँ के बताउँछन् भन्दाखेरि म्याग्नेटिक फिल्डले कस्तो डिरेक्सन दिन्छ भन्ने कुरा। तपाईँले जस्ट के गर्नु, तपाईँको थम्बले चाहिँ करेन्टको डिरेक्सनमा पोइन्ट गर्नु होइन, थम्बले करेन्टको डिरेक्सनमा पोइन्ट गर्नु र अरू फिङ्गर्सहरू ठ्याक्कै बाँध्नु के, ठ्याक्कै यसरी पक्रे जसरी बाँध्नु होइन। सोच्नुहोस् कि तपाईँले एउटा कलम पक्रिराख्नु भएको छ आफ्नो पुरै हातले र सपोज गर्नुहोस् माथितिर करेन्ट गइरहेछ भने जसरी तपाईँले पक्रिनु भएको छ नि तपाईँको फिङ्गर्सहरू त यस्तो डिरेक्सनमा पोइन्ट गरिरह्यो होला होइन। सपोज तपाईँले थम्ब माथितिर पोइन्ट गरेर राख्नु भएको छ भने सो त थम्बको कतातिरको डिरेक्सन छ त्यो डिरेक्सनले चाहिँ हाम्रो फिल्डको डिरेक्सन दिन्छ। सो यस्तो खालको डिरेक्सन छ भने यस्तो खालको सर्कल्सहरू बन्ने रहेछ है, फिल्डको यो डिरेक्सनको सर्कल्सहरू बन्ने रहेछ भन्ने कुराहरू थाहा पाइन्छ हामीले। यस्तो खालको यो फर्ममा चाहिँ यसरी म्याग्नेटिक फिल्ड आउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। सपोज अब करेन्ट उल्टो डिरेक्सनमा बग्यो भने ठ्याक्कै तपाईँले थम्बलाई यतातिर पोइन्ट गर्ने, उल्टोतिर पोइन्ट गरेर के गर्ने हेर्दाखेरि ठ्याक्कै यसको उल्टो खालको आउँछ होइन। अब तपाईँले कस्तो खालको भेट्नुहुन्छ नि यस्तो खालको भेट्नुहुन्छ
अब के सोच्नुहुन्छ, ए मेरो यो डिरेक्सनमा चाहिँ आएछ है भन्ने कुरा थाहा पाउनुहुन्छ। ठिकै एकअर्काको उल्टो छ नि यो दुईटा, होइन? ठ्याक्कै यो दुईटा एकअर्काको उल्टो जस्तो हुन्छ। यसरी पोइन्ट गर्दाखेरि यहाँनिर यस्तो खालको म्याग्नेटिक फिल्ड आउँछ, सर्कुलर म्याग्नेटिक फिल्ड आउने हो, होइन? सो यसरी चाहिँ एउटा डिरेक्सनहरू थाहा पाउन सकिन्छ। यसरी मैले चाहिँ म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा छ भन्ने कुरा मैले म्यानेज गर्न सक्छु हेरेर, होइन? सो बुझ्नुभयो होला। राइट एन्ड थम्ब रुलमा के हुँदो रहेछ भने तपाईँले पोइन्ट गरेको थम्बको डिरेक्सन जता छ, अब तपाईँले कन्डक्टरलाई पक्रिने, यो स्ट्रेट वायर कन्डक्टरको लागि मात्रै हो भनेर हामीले भनिसक्यौँ, होइन? सो त्यो स्ट्रेट वायर कन्डक्टरलाई तपाईँले पक्रिने र तपाईँको फिङ्गर्सहरूले चाहिँ जुन हाम्रो म्याग्नेटिक लाइन छ, फोर्स छ, त्यसको सर्कुलर फर्मको एउटा डिरेक्सनहरू पनि दिने गर्छ, होइन? यहाँनिर यसरी डिरेक्सन कस्तो होला त, अब यस्तोतिर यो डिरेक्सनमा चाहिँ गइरहेको हुन्छ, यसको चाहिँ के भइरहेको हुन्छ, यसलाई भित्रतिर पोइन्ट आउट गरिरहेको होला, होइन? सो यसरी राइट एन्ड थम्ब रुलले डिरेक्सनहरू दिने रहेछ। अर्को के छ भने म्याक्सवेल कक्सक्रू रुल, म्याक्सवेल्स कर्क स्क्रु रुल भन्छ, ठिक छ? अथवा यसलाई राइट ह्यान्डेड स्क्रु रुल पनि भन्छ, राइट ह्यान्डेड स्क्रु रुल भनेर पनि भन्छ। सो यो रुलले के भन्छ त भन्दाखेरि, सपोज एउटा कर्क छ अरे हामीसँग, होइन? एउटा कर्क छ, त्यो कर्क सपोज अब यहाँ एउटा हाम्रो यसरी सोचौँ ल, यहाँनिर एउटा सर्फेस भयो अरे, होइन? सो सपोज यो एउटा कर्क छ, कर्क भनेको जे होस् यहाँनिर एउटा घुमाउने स्क्रु जस्तो भयो, होइन? सपोज अब यो कर्कलाई घुमायौँ भने त के हुन्छ, यो भित्रभित्र जान्छ, एउटा रोटेसनको मोसन हुनसक्छ जुनै डिरेक्सनमा पनि, होइन? एउटा रोटेटिभ मोसन हुन्छ, एउटा लिनियर मोसन हुन्छ। सो जुन डिरेक्सनमा एउटा सपोज फरवर्ड मोसनमा गइरहेको हुन्छ, तलतिर गइरहेको हुन्छ, होइन? हामी कुनै कुरामा छेड पार्दाखेरि के हुन्छ त, सोच्नुहोस् कि कुनै कुरामा छेड पारिराख्नु भएको छ, तपाईँले चाहिँ एउटा स्क्रु हुन्छ नि, स्क्रु तपाईँले कसिराखेको जस्तो सोच्न सक्नुहुन्छ यहाँनिर, ठिक छ? राइट ह्यान्डले तपाईँले स्क्रु कसिराख्नु भएको छ भनेर सोच्नुहोस् न। स्क्रु कसिराख्नु भएको छ भने स्क्रु एउटा के हुन्छ, भित्रको डिरेक्सनमा पनि जान्छ, होइन? वालमा वाल अथवा केही तपाईँको कुनै डिभाइसमा स्क्रु कसिराख्नु भएको छ भने के हुन्छ, स्क्रु भित्र जान्छ, एउटा फरवर्ड मोसन हुन्छ र ऊ रोटेट गर्ने एउटा सर्टेन डिरेक्सन पनि हुन्छ। सो त्यो फरवर्ड मोसनले चाहिँ के दिन्छ, सपोज यो तलतिर अथवा कुनै अरू डिरेक्सनमा यसरी एउटा लिनियरली जाँदाखेरि यो भनेको हाम्रो करेन्टको डिरेक्सन हुन्छ र यो जुन डिरेक्सनमा रोटेट हुन्छ त्यो डिरेक्सनले चाहिँ के दिन्छ, हामीलाई म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ, ठिक छ? कुरा बुझ्नुभयो? सो यहाँनिर के हुँदो रहेछ त भन्दा, यदि फरवर्ड मोसनले चाहिँ के दिन्छ, डिरेक्सन अफ करेन्ट दिन्छ थ्रु स्ट्रेट कन्डक्टर। सपोज यतातिर गयो भने यो भनेको हाम्रो के हुन्छ त, डिरेक्सन अफ करेन्ट हुन्छ र यसको मोसन सपोज यो डिरेक्सनमा छ, अब एकचोटि यहाँनिर देखिन्छ, एकचोटि यहाँनिर देखिन्छ, यसरी हो। यो डिरेक्सनले चाहिँ के दिन्छ, हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सनहरू दिने गर्छ, ठिक छ? सो लगभग एउटै कुरा हो, होइन? तर यहाँनिर चाहिँ एउटा कर्क स्क्रु चाहिँ राइट ह्यान्डले घुमाउँदै घुमाउँदै सोचिन्छ। तपाईँले के गर्न सक्नुहुन्छ, एउटा स्क्रु लिने, तपाईँको रिमोट हुन्छ नि, टिभीहरूको रिमोटहरू, के अब एक्सबक्सको रिमोटहरू, जुन जोइस्टिक्सहरू हुन्छ, जेनरली कन्सोल भन्छ होला है आजकलको भाषामा चाहिँ। सो कन्सोलहरू हुन्छ नि जुन, हो त कन्सोलहरू तपाईँहरूले त्यहाँ स्क्रुजहरू हुन्छ, त्यो स्क्रुजहरू अब बिग्रेको कन्सोल्सहरू युज गर्नु होला, त्यहाँनिरको स्क्रुजहरू अथवा रेडियोजहरू छ भने त्यहाँ पनि स्क्रुजहरू हुन्छ, होइन? सो त्यो स्क्रुजहरू निकाल्नु, सुरुमा निकाल्दाखेरि पनि के हुन्छ, त्यो एउटा माथि फरवर्ड माथिको डिरेक्सनमा आइरहेको हुन्छ र त्यो स्क्रुको एउटा सर्टेन डिरेक्सन पनि हुन्छ रोटेट हुने, एउटा फरवर्ड डिरेक्सनमा माथि आउँछ, एउटा माथिको मोसन भयो स्ट्रेट लाइनमा, एउटा सर्कुलर मोसन हुन्छ, त्यसले एउटा डिरेक्सन दियो। माथि डिरेक्सन भयो भने कस्तो खालको रोटेसन हुँदो रहेछ भन्ने दियो, फेरि त्यसलाई तपाईँले भित्र हाल्नु भने एउटा स्ट्रेट लिनियर मोसन सिधा भित्र हुन्छ र एउटा रोटेसन मोसन हुन्छ। सो त्यो रोटेटिभ मोसनले चाहिँ के दिन्छ भने म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ र स्ट्रेट लाइन मोसन जुन सिधा गइरहेको छ, कुनै डिरेक्सनमा गइरहेको छ, त्यसले चाहिँ हामीलाई के दिन्छ भन्दा
यसको जो करेन्टको डिरेक्सन दिने काम गर्छ। ठिक छ, म्याक्सवेल कर्कस्क्रू रुल पनि बुझ्यौँ होला, सजिलै छ म्याक्सवेल कर्कस्क्रू रुल। अर्को भनेको राइट ह्यान्ड फिस्ट रुल भनेर छ, राइट ह्यान्ड फिस्ट रुल भनेर छ। सो अब मुक्काको नियम आउनु लाग्यो होइन, हाम्रो दाहिने हातको मुक्काको नियम जस्तो भयो होइन। सो अब यो नियम चाहिँ कुनमा युज हुन्छ भन्दा अहिलेसम्म हामीले जुन म्याक्सवेल कर्कस्क्रू रुल र राइट ह्यान्ड थम्ब रुल हेऱ्यौँ, यो चाहिँ एउटा लङ स्ट्रेट कन्डक्टरको लागि थियो। अब राइट ह्यान्ड फिस्ट रुल भनेको चाहिँ हामीले सर्कुलर करेन्ट क्यारिङ कोइलको लागि होइन। अहिलेसम्म हामीले स्ट्रेट वायरको लागि हेरिरहेको थियौँ भने अब चाहिँ हामीले के को लागि हेर्छौँ भने सर्कुलर करेन्ट क्यारिङ कोइलको लागि हेर्छौँ। अब सर्कुलर करेन्ट क्यारिङ कोइल छ भने यसको कसरी भेट्न सकिन्छ भन्ने डिरेक्सन अब हेर्छौँ। अब यसलाई चाहिँ एक तरिकाले राइट ह्यान्ड थम्ब रुलको चोरी पनि भन्दा हुन्छ है, किनभने कुराहरू लगभग एउटै छ, थम्ब रुलको जस्तै छ र थम्ब रुलको चोरी जस्तो हुन्छ। यहाँनिर हामीले त्यही कन्सेप्ट युज गर्छौँ। अब तपाईँले कसैलाई बेस्ट भन्नुहुन्छ भने त्यो बेस्ट सिम्बल बनाउनुहोस्, तपाईँको के हुन्छ, चारवटा औँला भित्र जान्छ र तपाईँले बुढी औँला देखाइरहनुहुन्छ, राम्रो काम गर्यो होइन। अब यो चाहिँ हाम्रो राइट ह्यान्ड फिस्ट रुलको पहिलो नियम हो। तपाईँले के गर्नुहुन्छ, यो जुन चारवटा औँला छ नि, बेस्ट देखाउने बाहेक चारवटा औँला, सपोज यो मेरो औँला भयो, थम्ब भयो, अरू चारवटा औँला यसरी भित्र छ। ठिक छ, अरू चारवटा औँला यसरी भित्र छ भने यो चारवटा औँलाले अब के दिन्छ भने सपोज मेरो करेन्ट चाहिँ सर्कुलरमा यसरी बगिरहेछ भने यो करेन्टको डिरेक्सन अनुसार मैले चारवटा औँलालाई मिलाउनु पर्यो। ठिक छ, यसरी यो डिरेक्सनमा गइरहेछ भने यही अनुसार यसरी मैले चारवटा औँला मिलाउँछु। सपोज अब उल्टो डिरेक्सनमा गएछ भने उल्टो मिलाउँछु। र यहाँनिर जुन यो थम्ब छ, यो थम्बले चाहिँ के गर्छ भने म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ। ठिक छ, थम्बले अब यहाँनिर के दिने भयो, म्याग्नेटिक फिल्डको डिरेक्सन दिने भयो र अरू फिङ्गर्सहरूले चाहिँ करेन्ट कसरी बगिरहेछ त सर्कुलर कोइलमा भन्ने तिनीहरूको डिरेक्सन दिन्छ। ठिक छ, यो भयो हाम्रो राइट ह्यान्ड फिस्ट रुल दिने गर्छ। सपोज अब यसरी हेर्नु पर्यो, सपोज अब करेन्ट चाहिँ यसरी बगिरहेछ, करेन्ट यसरी बगिरहेछ भने मेरो चाहिँ औँलाहरू अब यसरी जाने भयो, हेर्नु है, यसरी जान्छ र मेरो थम्बले चाहिँ तलतिर पोइन्ट आउट गर्छ। ठिक छ, तलतिर पोइन्ट आउट गर्छ, ठ्याक्कै मिल्छ नि होइन। तपाईँले ठ्याक्कै मिलाउन खोज्नु, यो डिरेक्सनमा अरू चारवटा औँला पुऱ्याउन खोज्नु। यो एउटा कस्तो डिरेक्सन भयो त, क्लकवाइज, क्लकवाइजमा चारवटा औँला बनाउनु त तपाईँको राइट ह्यान्डै, फेरि लेफ्ट ह्यान्ड होइन। राइट ह्यान्डले तपाईँले यसरी माथि सिधा राख्नुभयो, थम्बले माथि पोइन्ट गरिरहेछ होइन, इमेजिन गर्नुहोस् थम्बले माथि पोइन्ट गरिरहेछ भने तपाईँको फिङ्गर्सहरू जहिले पनि एन्टी क्लकवाइज नै घुम्छ, क्लकवाइज घुम्न सक्दैन। तर तपाईँले जब उल्टो बनाउनुहुन्छ, उल्टो बनाइसकेपछि के हुन्छ, तपाईँको फिङ्गर्सहरू चाहिँ जुन चारवटा फिङ्गर्सहरू छ त्यो चाहिँ क्लकवाइज घुम्न सक्छन् होइन। र त्यति बेला जुन तलतिरको बुवाला डिरेक्सन छ नि, अब अघि बेस्ट भन्दै थियौँ, बेस्टले चाहिँ के दिने रहेछ भन्दा एन्टी क्लकवाइज डिरेक्सनको करेन्टलाई दिने रहेछ। ल, एन्टी क्लकवाइज भनेको बेस्ट हो भनेर सम्झिनु है। एन्टी क्लकवाइजमा यदि करेन्ट छ भने त्यो बेस्ट हुन्छ र क्लकवाइजमा करेन्ट छ भने त्यो चाहिँ काम छैन भने जस्तो हुन्छ। तर जस्ट तपाईँले रिमेम्बर गर्नको लागि जुन बेला पनि जुन कन्सेप्ट पनि युज हुन सक्छ। सो यो भयो राइट ह्यान्ड फिस्ट रुल भयो। सो जेनरली यो तीनटा रुलले चाहिँ हामीले के भेट्न सक्छौँ भने स्ट्रेट वायर छ भने म्याक्सवेल कर्कस्क्रू रुल अथवा हामीले राइट ह्यान्ड थम्ब रुल युज गर्न सक्छौँ। त्यसै गरी सर्कुलर कोइल छ भने चाहिँ राइट ह्यान्ड फिस्ट रुलको युज गर्न सक्छौँ हामीले। ठिक छ, यति कुरा मजाले बुझ्नुभयो होला है। अब हामीले पढ्ने कुरा भनेको चाहिँ फोर्स अन मुभिङ चार्ज इन अ म्याग्नेटिक फिल्ड। फोर्स अन ए मुभिङ चार्ज, फोर्स अन ए मुभिङ चार्ज इन ए म्याग्नेटिक फिल्ड। ठिक छ, सो कुनै पनि चार्ज के भइरहेछ त, एउटा म्याग्नेटिक फिल्डमा मुभ भइरहेको छ। ठिक छ, कुनै पनि एउटा चार्ज अथवा हामीले कलेक्सन अफ चार्जेस त भन्न सक्थ्यौँ, तर एउटा चार्जले हेर्दाखेरि मजाले एक्सप्लेन गर्न सकिन्छ नि त सबै कुराहरू। सो हामीले सोचौँ कि कुनै पनि एउटा चार्ज के गरिरहेछ, म्याग्नेटिक फिल्डमा हिँडिरहेको छ। अब म्याग्नेटिक फिल्डमा हिँड्नुको मतलब त्यो चार्ज रेस्टमा छैन, त्यो चार्जको केही भेलोसिटी छ। ठिक छ, द्याट चार्ज हेज सम भेलोसिटी
with which it is moving in the magnetic field. त्यो चार्जको एउटा सर्टेन भेलोसिटी छ जसको कारण चाहिँ त्यो चार्ज के गरिरहेछ म्याग्नेटिक फिल्डमा हिँडिरहेको छ हैन। सो यसको लागि मैले के कन्सिडर गर्छु भने सपोज एउटा मसँग यहाँनिर प्लेन सपोज गरेँ, खासमा त अब 3D सपोज गर्नुपर्ने हो। ल 3D सपोज गरौँ, प्लेन भन्दा पनि एउटा 3 डिमेन्सनल एक्सिस मैले यसरी सपोज गरेँ। यो मेरो एक्स एक्सिस भयो, यो मेरो जी एक्सिस भयो र यो मेरो वाई एक्सिस हुन गयो। सपोज एउटा चार्ज छ भौतारिँदै आइरहेछ, यो मेरो चार्ज भयो। अब के हुन्छ भने यहाँनिर एउटा चार्ज मैले लिए र सपोज म्याग्नेटिक फिल्ड चाहिँ यो यतातिर लागिरहेछ अरे, ठिक छ, एक्स एक्सिसतिर म्याग्नेटिक फिल्ड छ अरे र चार्ज चाहिँ के गरिरहेछ त एक्सजेड प्लेनमा हिँडिरहेछ अरे। एक्सजेड प्लेनमा विथ भेलोसिटी v ले चार्ज हिँडिरहेछ, ठिक छ। यसको मासतिरको एक्सिस जुन भर्टिकल एक्सिस छ त जेड एक्सिसले दिन्छ र होरिजेन्टल एक्सिस केले दिन्छ त एक्स एक्सिसले दिन्छ, त्यसरी सपोज गर्न मिल्छ, ठिक छ। एउटा चार्ज छ जुन चाहिँ एक्सजेड एक्सिसमा हिँडिरहेछ र म्याग्नेटिक फिल्ड छ जुन चाहिँ एक्स एक्सिसको डिरेक्सनमा लागिरहेको छ भन्न सकिन्छ, मेकिङ एंगल थीटा। अब यो एंगल त के हुने भयो, थीटा हुने भयो। यसले चाहिँ हाम्रो एउटा म्याग्नेटिक फिल्डलाई पनि जनाइरहेछ। सपोज यहाँनिर हिँडिरहेछ भने अब मैले यसरी जोडेँ भने त के हुन्छ, यो एंगल पनि थीटा हुन्छ। सो यो चार्जले चाहिँ म्याग्नेटिक फिल्डसँग थीटा एंगल बनाएर हिँडिरहेको छ भन्ने कुरा पनि हामीले सोच्न सक्छौँ। सो यो कन्डिसनमा चाहिँ के हुने रहेछ भने हाम्रो यो चार्जले सपोज म्याग्नेटिक फिल्डसँग थीटा एंगल बनाइरहेको छ भने यसले एउटा सर्टेन फोर्स चाहिँ आफूमा पाउने रहेछ, ठिक छ। एउटा सर्टेन फोर्स आफूमा एक्जर्ट भएको उसले पाउने रहेछ। अनि सो अब यो फोर्स हामीले मेजर गरौँ हैन। यो फोर्स के हुने रहेछ त एक्सपेरिमेन्टली भन्नुपर्दा सायद यसको ओरिजिनल डेरिभेसन गर्न अलिकति गाह्रो नै हुन्छ होला। म ट्राई गर्छु, त्यही पनि यो यति लेखिसकेपछि चाहिँ म एकचोटि सायद कुनै अर्को तरिका पनि छ होला है डेरिभेसन गर्ने। सो हेरौँ, पहिलो के छ भन्दाखेरि यो फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु चार्ज हुन्छ अरे। जति धेरै चार्ज त्यति धेरै फोर्स, जति थोरै चार्ज त्यति थोरै फोर्स। दोस्रोमा के छ, डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटी। जति धेरै भेलोसिटी त्यति धेरै फोर्स हुँदो रहेछ, चार्जको जति धेरै भेलोसिटी त्यति धेरै फोर्स। थर्डमा के हुँदो रहेछ भन्दा डाइरेक्टली प्रोपोर्सनल टु म्याग्नेटिक फिल्ड। यदि म्याग्नेटिक फिल्डको भ्यालु एकदमै ज्यादा छ भने फोर्स पनि एकदमै ज्यादा हुने रहेछ। म्याग्नेटिक फिल्ड कम रहेछ भने फोर्स पनि त्यही अनुसार कम हुने रहेछ। फोर्थमा के छ भने डाइरेक्टली प्रोपोर्सनल टु साइन थीटा। थीटा भनेको के हो, एंगल बिट्विन v र b बीचको एंगललाई चाहिँ के भन्छ त साइन थीटा भनेर हामीले रिप्रेजेन्टेसन गर्न सक्छौं, ठिक छ। एंगल बिट्विन v एन्ड b। अब चारवटै कुराहरुलाई हामीले कम्बाइन गर्यौं भने के हुन्छ, f इज डाइरेक्टली प्रोपोर्सनल टु q vb साइन थीटा भनेर लेख्न सक्छौं। अथवा अब f इज इक्वल्स टु k q vb साइन थीटा पनि लेख्न सक्छौं। अब एक्सपेरिमेन्टली k को भ्यालु 1 हुँदो रहेछ। सो फोर्स भनेको के हुँदो रहेछ भने q vb साइन थीटा छ। अब यहाँनिर यसलाई हामीले कसरी लेख्न सक्छौं भने v भेक्टर क्रस b भेक्टर भनेको चाहिँ vb साइन थीटा हुन्छ भनेर पनि लेख्न सकिन्छ। देयरफोर फाइनली के आयो, फोर्स भनेको चाहिँ q टाइम्स v क्रस b भनेर आउँदो रहेछ। b र v को डिरेक्सन हामीले यसरी लियौं हैन। सो यो फोर्स जुन छ यो फोर्स चाहिँ परपेन्डिकुलर टु v र b हुँदो रहेछ, ठिक छ। दुईटैसँग के हुँदो रहेछ, परपेन्डिकुलर हुँदो रहेछ। सपोज यो मेरो v भयो, यो मेरो b भयो भने, यो मेरो थीटा एंगल भयो भने यो परपेन्डिकुलर जुन छ यो फोर्स भनेको चाहिँ योसँग पनि परपेन्डिकुलर हुँदो रहेछ र यतापट्टि हाम्रो b सँग नि परपेन्डिकुलर हुँदो रहेछ। अब यहाँ 3D मा त अलिकति 2D मा त रिप्रेजेन्टेसन गर्न अलि गाह्रो हुन्छ, तर तपाईले कन्सेप्ट बुझिहाल्नु भयो। यो दुईटैसँग परपेन्डिकुलर हुन्छ। q भनेको त स्केलर क्वान्टिटी हो, सो खासै मतलब भएन।
अब यो फोर्सको नाम चाहिँ यसलाई लोरेन्ज फोर्स भनेर भन्छ। ठिक छ, लोरेन्ज फोर्सको नामले पनि बुझिन्छ। यो फोर्सलाई चाहिँ लोरेन्ज फोर्स भनेर पनि बुझिँदो रहेछ। अब एफ चाहिँ के हुँदो रहेछ, भी र बी को परपेन्डिकुलर एक्ट हुँदो रहेछ। सो यसलाई चाहिँ एउटा डिफ्लेक्टिङ फोर्स भनेर पनि भन्छ। यसले चाहिँ के गर्छ त, भी को म्याग्निट्युड चेन्ज गर्दैन, तर के गर्छ, डिरेक्सन अफ मोसन अफ चार्ज चाहिँ यसले चेन्ज गर्छ। ठिक छ, यो चाहिँ एउटा डिफ्लेक्टिङ फोर्स हो। यसले भेलोसिटीमा केही चेन्ज ल्याउँदैन, तर डिरेक्सन अफ मोसनमा चाहिँ चेन्ज ल्याउँछ हैन। र सिन्स यहाँनिर हेर्न सक्छौँ कि एफ र डिस्प्लेसमेन्ट परपेन्डिकुलर छन्, अथवा यहाँ भेलोसिटीमा डिस्प्लेसमेन्ट भन्ने टर्म छ, फोर्स र डिस्प्लेसमेन्ट परपेन्डिकुलर छन् भनेपछि यहाँनिर केही पनि वर्क डन हुँदैन। वर्क डन भनेको के हुन्छ त, एफ डी कस थीटा हुन्छ। अब थीटाको भ्यालु 90 डिग्री छ भनेपछि वर्क डन 0 हुने भयो नि त। सो यहाँनिर केही पनि वर्क डन हुँदैन। ठिक छ, सो केही पनि इनर्जी पनि गेन हुँदैन। ठिक छ, यहाँनिर केही इनर्जी गेन पनि हुनेवाला छैन, केही लिनु पनि छैन, केही दिनु पनि छैन। ठिक छ, सो यहाँनिर यस्तो कुराहरू आउने रहेछ। सपोज अब यो चार्जको डिरेक्सनहरू कस्तो कस्तो डिरेक्सनमा मुभ गर्ला, के होला भन्ने कुराहरू पढ्दाखेरि यो चार्ज चाहिँ यहाँनिर मोसन भनेको एउटा हेलिकल मोसनमा हुँदो रहेछ। ठिक छ, सपोज यहाँनिर हामीले हेऱ्यौँ भने सपोज यो एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस हुन गयो हैन। सो सपोज यहाँनिर मैले यतापट्टि म्याग्नेटिक फिल्ड छ। अब मेरो चार्ज चाहिँ वाई एक्सिसमा हिँड्ने हो भने के हुन्छ त, मेरो चार्ज चाहिँ वाई एक्सिसतिर हिँड्ने हो भने यिनीहरू बिचको एङ्गल 90 छ। फोर्स इज इक्वल्स टु BQV हुन जान्छ। ठिक छ, फोर्स इज इक्वल्स टु के हुन्छ, BQV हुन्छ। सो यो एउटा केमा जाने रहेछ त, स्ट्रेट लाइनमा जाने रहेछ हैन। फोर्स इज इक्वल्स टु BQV भने सायद एउटा स्ट्रेट लाइनमै जान्छ। ठिक छ, BQV। त्यसै गरी जब यो डिरेक्सनमा जान्छ त्यति बेला के देखिन्छ त, फोर्स इज इक्वल्स टु 0 पो आउने रहेछ। सरी मैले उल्टो चाहिँ भने होला है। जब यो वाई डिरेक्सनमा गइरहेको हुन्छ नि, वाई डिरेक्सनमा जाँदा हेर्नु है त, सो यसरी माथि गइरहेछ, फोर्स इज इक्वल्स टु के हुन्छ त, BQV हुन्छ। समथिङ फोर्स लागिरहेछ यसलाई। अब यो फोर्स भनेको चाहिँ म्याग्नेटिक फिल्डमा BQV भयो भने यहाँनिर डिफ्लेक्सन हुन्छ भनेर भनेको छ नि। सो यो भनेको mv²/r सँग इक्वल हुन्छ। ठिक छ, म्याग्नेटमा जब फोर्स त लागिरहेको छ हैन, तर त्यहाँनिर केही पनि इनर्जी वर्क डन भइरहेको छैन। हामीले भर्खरै के भन्यौँ, त्यहाँनिर केही पनि वर्क डन भइरहेको छैन नि त। भनेपछि केही पनि वर्क डन भइरहेको छैन अथवा वर्क डन 0 भन्नुको मतलब फोर्स लागिरहेको छ र डिस्टेन्ससँग पनि परपेन्डिकुलर छ भन्नुको मतलब यहाँनिर जुन चार्ज छ त्यो चाहिँ एउटा सर्कुलर मोसनमा हिँड्यो भने त्यस्तो हुन सक्छ। सर्कुलर मोसनमा के हुन्छ, सपोज यो सेन्टरले तानिरहेछ, यहाँनिर एउटा चार्ज छ भने यसको फोर्सको डिरेक्सन यो भयो भने फोर्स र डिस्टेन्स बिचको डिरेक्सन परपेन्डिकुलर हुन्छ, एङ्गल परपेन्डिकुलर हुन्छ, त्यही भएर 0 हुन्छ। सो यहाँनिर म्याग्नेटिक फिल्ड लागिरहेको छ, यहाँनिर समथिङ फोर्स पनि छ, तर वर्क डनको भ्यालु 0 छ भने यसको मतलब यहाँनिर यतापट्टि यो डिरेक्सनमा सर्कुलर डिरेक्सनमा हिँडिरहेछ। यो चार्ज चाहिँ यसरी सर्कुलर डिरेक्सनमा हिँड्छ। बुझ्नुभयो? त्यसै गरी सपोज अब मेरो चार्ज र मेरो म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ एउटै हुन गयो। ठिक छ, चार्ज पनि एक्स एक्सिसमा हिँडिरहेछ, म्याग्नेटिक फिल्ड पनि एक्स एक्सिसमा हिँडिरहेछ भने फोर्सको भ्यालु के हुन्छ, 0 हुन्छ। सो फोर्स चार्ज पहिले अब फोर्स 0 भयो, चार्जको त मेरो सर्टेन भेलोसिटी त छ, सर्टेन भेलोसिटी छ, यहाँनिर केही पनि फोर्स लागिरहेको छैन भने मेरो न्युटन्सको फर्स्ट ल अनुसार के हुन्छ त, everybody continues to be in the state of rest or uniform motion in a straight line unless acted by unbalanced force. So F is equals to 0 भइसकेपछि यो त त्यही सर्टेन भेलोसिटीले के हुन्छ त, अगाडि बढिरहेको छ। ठिक छ, सो यदि मेरो थीटाको भ्यालु 90 डिग्री भयो भने एउटा सर्कुलर मोसनमा मुभ हुने रहेछ वाई एक्सिसतिर। सरी, हामीले एक्सजेड एक्सिस सपोज गरेको थियौँ यसलाई।
यहाँनिर जेड एक्सिस सपोज गर्दै ठिक होला, यहाँनिर वाइ एक्सिस ल एक्जेड एक्सिस केही फरक परेन, जस्ट अलिकति वाइ र जेडको नाममा फरक पर्यो है। सो यदि 90 डिग्री बनायो भने सर्कुलर मोसनमा हिँड्ने रहेछ, यदि 0 डिग्री बनायो भने के हुन्छ त स्ट्रेट लाइनमा हिँड्ने रहेछ। तर सपोज सर्टेन एङ्गल बनायो भने के हुन्छ होला त, सपोज अब 90 डिग्री पनि बनाएन 0 डिग्री पनि बनाएन तर 45 डिग्रिज बनायो भने के हुन्छ, अब 45 डिग्रिज भनेको त यो डिरेक्सन हो। सो यहाँनिर त अब दुईटा कम्पोनेन्ट छ नि त, एउटा भर्टिकल कम्पोनेन्ट पनि छ, एउटा होरिजेन्टल कम्पोनेन्ट छ। होरिजेन्टल कम्पोनेन्टले भन्छ ए चार्ज स्ट्रेट लाइनमा हिँड्नुपर्छ, भर्टिकल कम्पोनेन्टले भन्छ होइन होइन हामी सर्कुलरमा हिँड्नुपर्छ। सो यो चार्ज चाहिँ के हुने रहेछ भन्दा सर्कुलरमा पनि हिँड्छ स्ट्रेट लाइनमा पनि हिँड्छ होइन, किनभने भर्टिकल र होरिजेन्टलको मिक्स भएर त हाम्रो यो आयो नि त रिजल्टेन्ट। सो यहाँनिर चाहिँ अब यो यस्तो डिरेक्सनमा हिँड्ने भयो, यसरी चार्ज चाहिँ यस्तो खालको मुभमेन्ट हुने भयो। सो यो मुभमेन्टलाई के भन्छ त हेलिकल भन्छ। ठिक छ, हाम्रो चार्ज चाहिँ यदि 90 डिग्री अथवा 0 डिग्री बनाएन भने ऊ चाहिँ हेलिकल मोसनमा हिँड्न सक्छ। बुझ्नुभयो त कसरी के काम हुँदो रहेछ भनेर। जति बेला थीटाको भ्यालु 90 डिग्री हुन्छ त्यति बेला के हुन्छ त हाम्रो फोर्स पनि छ तर वर्क डनको भ्यालु 0 हुन्छ। वर्क डनको भ्यालु 0 हुनुको मतलब त्यहाँनिर एउटा सर्कुलर मोसनमा चाहिँ हिँडिरहेको छ होइन भनेर हामीले भन्न सक्छौँ। एउटा सर्कुलर मोसनमा त के हुन्छ, एउटा कन्जर्भेटिभ फोर्स जस्तो भयो। सो यसरी चाहिँ हामीले भन्न सक्छौँ कि त्यो एउटा सर्कुलर मोसनमा हिँडिरहेको छ। ल तपाईँले रेडियस थाहा पाउनु मन लाग्यो भने एमबी स्क्वायर बाई आर इज इक्वल्स टु बिक्युबी गरेर तपाईँले रेडियस भेट्न सक्नुहुन्छ, कति रेडियस हुन्छ भनेर भेट्न सक्नुहुन्छ है। तर एक्चुअल्लीमा यदि 0 र 90 बिचकोमा हिँड्ने भने के हुने रहेछ भन्दाखेरि यहाँनिर एउटा हेलिकल मोसनमा हिँड्ने रहेछ होइन। एउटा लिनियर मोसन पनि छ है, लिनियर मोसन पनि छ प्लस सर्कुलर मोसन पनि छ। लिनियर मोसन प्लस सर्कुलर मोसन दुईटै मोसन बनाएर हिँड्दाखेरि यो चाहिँ एउटा हेलिकल पाथमा हिँड्न सक्ने रहेछ। ठिक छ, यो फर्मुलाले चाहिँ त्यही कुरा बताइरहेछ है। अब लोरेन्ज फोर्स पनि हेऱ्यौँ हामीले, कस्तो खालको मोसन हुँदो रहेछ पनि हेऱ्यौँ। अब फोर्सको डिरेक्सन कस्तो हुन्छ होला भन्ने कुरा आयो होइन। मैले कुरा गर्दा गर्दै तपाईँले बुझाइहालेँ। फोर्सको डिरेक्सन, फोर्सको नेपालीमै लेखौँ न, फोर्सको डिरेक्सन। फोर्सको डिरेक्सनको लागि चाहिँ मलाई तपाईँको एउटा हात चाहिन्छ। ठिक छ, त्यो हात भनेको तपाईँको दाहिने हात। सो दाहिने हात चाहियो है। अब यसको लागि मैले के गरेँ, तपाईँको दाहिने हात लिएँ होइन। र दाहिने हातको के हुन्छ त, सपोज अब हाम्रो फोर्सको भ्यालु के छ भने क्युभी क्रस बी छ, क्युभी क्रस बी छ। र राइट ह्यान्ड रुल युज गरेर चाहिँ हामीले यसको भ्यालु भेट्न सक्छौँ। सो यसको लागि हामीले के गर्नु पर्यो भने सपोज हाम्रो भेक्टर भी र बी छन्, भी र बीलाई चाहिँ टेल टु टेलमा राख्ने होइन, भी र बीलाई चाहिँ यसरी ठ्याक मिलाएर राख्ने। यसरी टेल टु टेल भनेको एउटै डिरेक्सनमा राख्यौँ, हामीले मिलाएर राख्यौँ होइन। अब अनि के गर्न सकिन्छ, यहाँनिरबाट हामीले एउटै टेलमा राखेर त्यसपछि अब एउटै यसरी लाइनमा राख्नु भनेको, अब यसलाई एउटा लाइनमा राख्यौँ हामीले, त्यसपछि यसलाई सपोज यसरी गर्न सकिन्छ। यहाँ चाहिँ फ्लेमिङ्स राइट ह्यान्ड रुल युज गऱ्यो भने चाहिँ सायद अझै सजिलो हुन्छ होला जस्तो लागेको छ मलाई। सो फ्लेमिङ्स राइट ह्यान्ड रुलै युज गरौँ है, कि कन्फ्युजिङ धेरैवटा रुल युज गरेर पनि कन्फ्युजन हुनसक्छ। यो रुल म पछि बुझाइदिउँला बरु एकैछिनमा। सो फ्लेमिङ्स रुल युज गर्दाखेरि के हुन्छ भने सपोज यहाँनिर यो एउटा पोइन्ट भयो, यो मेरो के भयो त फिल्ड भयो, यो मेरो के भयो भी भेलोसिटी भयो भने यसरी मैले तान्दाखेरि यसले चाहिँ मलाई फोर्स दिन्छ। ठिक छ, यहाँनिर के हुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो अगाडिकै कुरा हो हुन चाहिँ, मैले फ्लेमिङ्स रुल मात्रै भने। सपोज यो थीटा डिग्री हो, अब तपाईँले आफ्नो हातलाई के गर्नु पर्यो भने जुन चारवटा औँला छ बुढी औँला बाहेक, त्यो बुढी औँलाले ठ्याक्कै भीदेखि बीसम्म चाहिँ जानु पर्यो। ठिक छ, किनभने हाम्रो डिरेक्सन त हामीले भीदेखि बीसम्म गएको छौँ
हैन, मैले उल्टो चाहिँ बनाएको छु। सो सपोज तपाईँले v देखि के गर्नु पर्यो, b सम्म जानु पर्यो सुरुमा। अब यो एकचोटि हेर्नुस्, v देखि b सम्म जानु भनेको त ठ्याक्कै यो डिरेक्सनमा तपाईँको हातहरू कल हुन्छ नि त, यो डिरेक्सनमा कल हुन्छ, यसरी कल हुन्छ। सो यसरी कल भएपछि अब उल्टो त हुन सक्दैन हैन, यसरी उल्टो भयो भने त यो डिरेक्सनमा आउन जान्छ। सो यसरी सुल्टो पार्नु पर्यो भने तपाईँले चाहिँ ठ्याक्कै हात गर्न सक्नुहुन्छ। ठ्याक्कै जुन डिरेक्सनमा छ नि यो पोइन्ट मैले राखिरहेको छु, त्यो सिधै तपाईँको आँखातिर आइरहेछ भनेर सोच्नुहोस्। यो जुन मेरो पोइन्ट छ, यो पोइन्टबाट तपाईँको आँखातिर आइरहेछ भने त्यसले चाहिँ मलाई फोर्सको डिरेक्सन दिन्छ। कुरा बुझ्नुभयो के हुन्छ? सपोज मैले बी र भीलाई एउटै डिरेक्सनमा राखेँ भने हैन, केही पोइन्ट गर्नु परेन, माथि सिधा पोइन्ट गर्ने भयो। सपोज मैले 90 डिग्रीमा राखेँ, यसलाई 90 डिग्रीमा राखेँ भने सपोज यतापट्टि भेलोसिटी v छ, यतापट्टि b छ भने ठ्याक्कै कसरी आउँछ त भन्दा ठ्याक्कै तलतिर आउँछ हैन, ठ्याक्कै अब चाहिँ यसरी तलतिर यो डिरेक्सनतिर आउने भयो फोर्सहरू। ठिक छ, यस्तो डिरेक्सनमा फोर्सहरू आउँछ। ठ्याक्कै यो जेड एक्सिस जता छ त्यहाँनिर फोर्सहरू देखिन्छ। सो यो भनेको हाम्रो फ्लेमिङ्स राइट ह्यान्ड रुल हो। ठिक छ। सो नेगेटिभ चार्जको लागि पनि सायद तपाईँले गर्न सकिहाल्नुहुन्छ होला। नेगेटिभ चार्जको लागि ठ्याक्कै उल्टो लिने त हो हैन, ठ्याक्कै डिरेक्सन उल्टो लिँदै जाने हो। सो भेलोसिटी एउटा डिरेक्सनमा छ भने अर्को डिरेक्सनमा तपाईँले सपोज गर्नु हो भने त्यसले काम गरिहाल्छ। ठ्याक्कै नेगेटिभ सिम्बल आउँछ अथवा अन्तिममा तपाईँले पोजिटिभ सिम्बल राखेर जुन फोर्स भेट्नुहुन्छ त्यो फोर्सको तपाईँले अपोजिट डिरेक्सन गर्नुभयो भने काम पुगिहाल्छ, यस्तो केही गाह्रो भएन। सो फोर्सको डिरेक्सन कसरी भेट्नु पर्यो? सपोज यो मेरो v भयो, यो मेरो b भयो भने यहाँनिरबाट जुन एन्टी क्लकवाइजको एङ्गल आएको छ त्यो एङ्गललाई चाहिँ चारवटा औँलाले ठ्याक्कै डिरेक्ट गरेर त्यसरी राख्ने हैन, डिरेक्ट गरेर राख्ने चारवटा औँलाले। त्यसपछि थम्बले जहाँ जतातिर पोइन्ट गर्छ, थम्बले जतातिर सपोज जता जुन डिरेक्सनमा, सपोज मैले यता लेखिदिएँ अहिलेको लागि है, यतै नहुन सक्छ, त्यसले चाहिँ फोर्स दिने काम गर्छ। ठिक छ, यहाँनिर यसरी फोर्सको डिरेक्सन भेट्न सकिन्छ। अब यसपछि केही सर्टेन कन्डिसन्सहरू पनि छन्, त्यो कन्डिसन्सहरू हेरौँ। नर्मल कन्डिसन्सहरू थीटा इज इक्वल्स टु 0 और थीटा इज इक्वल्स टु 180 डिग्रिज भयो भने के हुन्छ? फोर्स इज इक्वल्स टु क्युभिबी इन्टु साइन 0 हुन्छ। यो भनेको 0 आउँछ भ्यालु। ठिक छ, यो बेलामा के हुन्छ त चार्ज चाहिँ प्यारलल और एन्टी प्यारलल टु के हुन सक्छ? फिल्डसँग प्यारलल अथवा एन्टी प्यारलल हिँडिरहेको हुन सक्छ। त्यसै गरी थीटाको भ्यालु 90 डिग्री छ अरे, थीटाको भ्यालु 90 डिग्री हुनुको मतलब फोर्स इज इक्वल्स टु क्युभिबी हुन्छ। यसको मतलब यहाँनिर चाहिँ म्याक्सिमम फोर्स यसले एक्सपिरियन्स गर्न सक्छ। यो बेलामा चार्जले म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्छ। त्यसै गरी यो दोस्रो कन्डिसन, यो पहिलो कन्डिसन। अर्को भनेको v को भ्यालु 0, v को भ्यालु 0 भयो भने के हुन्छ त पार्टिकलै रेस्टमा छ, देयरफोर फोर्सको भ्यालु के हुन्छ? 0 हुनुपर्छ। पार्टिकल रेस्टमा छ त कामै भएन। त्यसै गरी क्यू को भ्यालु 0 भयो, अब चार्जै छैन भने त फोर्स के को लागि मेजर गर्ने हैन? ठिक छ, मान्छे नै छैनन् भने घर के को लागि बनाउने त हो, त्यस्तै कुरा जस्तो भयो के हो। ठिक छ, सो यो यति कुराहरू भेट्यौँ हामीले। अब यहाँबाट चाहिँ हामीले b को युनिट के हुन्छ भन्ने कुराहरू पनि हेर्न सक्थ्यौँ, तर सायद त्यो कुराहरू तपाईँले मजाले मेजर गर्न सकिहाल्नुहुन्छ, के हो कस्तो हो भन्ने कुराहरू हेर्न सकिहाल्नुहुन्छ हैन। डाइमेन्सन अफ b, सपोज डाइमेन्सन अफ b भेट्नु पर्यो भने f बाई क्युभी गर्न सक्नुहुन्छ। साइन थीटाको त केही पनि डाइमेन्सन हुँदैन। सो फोर्सको डाइमेन्सन, चार्जको डाइमेन्सन र भेलोसिटीको डाइमेन्सन तपाईँले पुट गर्नुभयो भने यो कुराहरू भेट्न सकिहाल्नुहुन्छ। सो यति कुरा भेटिसक्यौँ हामीले। अब एउटा सर्टेन चार्ज हिँड्यो भने यस्तो खालको हुँदो रहेछ भने अब हामीले भेट्नुपर्ने कुरा जुन छ, अब हामीले भेट्नुपर्ने कुरा भनेको चाहिँ फोर्स अन अ करेन्ट क्यारिङ कन्डक्टर। अघिसम्म हामीले सिङ्गल चार्जको कुरा गऱ्यौँ, अब चाहिँ फोर्स अन ए करेन्ट क्यारिङ कन्डक्टर। ठिक छ, कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टर छ, त्यसमा कस्तो खालको फोर्स लाग्छ, कति फोर्स लाग्छ भन्ने कुराहरू हामीले मेजरमेन्ट गर्नुपर्नेछ। ठिक छ, एउटा करेन्ट क्यारिङ कन्डक्टरमा। सो अब यो करेन्ट क्यारिङ कन्डक्टरमा हामीले के सपोज गर्नु पर्यो भने सुरुमा मैले फिल्ड लाइन्सहरू अथवा एउटा करेन्ट क्यारिङ कन्डक्टरै भनौँ ल, सुरुमा यसरी मैले एउटा
सपोज गरे कि यो एउटा कन्डक्टर हो, यो एउटा मेरो कन्डक्टर हो। अब यो कन्डक्टरको लेन्थ यल छ भनेर सपोज गऱ्यौँ र यहाँनिर फिल्ड लाइन्सहरू आइरहेछ, ठिक छ। यो कन्डक्टरसँग सायद सर्टेन एङ्गल बनाइरहेछ, हामी हेरिहाल्छौँ। सरी, यहाँनिर सो यहाँनिर यस्तो खालको डिरेक्सन्सहरू बनाएर यहाँनिर के आइरहेछ, सर्टेन फिल्ड लाइन्सहरू चाहिँ आइरहेछ, ठिक छ। यो मेरो म्याग्नेटिक फिल्ड लाइन्सहरू भयो। अब यहाँनिर त म्याग्नेटको कुरा गरिसकेपछि म्याग्नेटिक फिल्ड लाइन्स त चाहियो होइन। अनि यो कन्डक्टरको लेन्थ भनेको चाहिँ यल छ अरे, ठिक छ। यो कन्डक्टरको लेन्थ यल भयो र यहाँबाट के भइरहेछ भने करेन्ट पास भइरहेछ, ठिक छ। यहाँबाट करेन्ट पास भइरहेछ। ल, यो डिरेक्सन टु यो डिरेक्सनमा यसरी यहाँ देखाइदिए, यहाँनिर करेन्ट आई पास भइरहेछ। अनि यो म्याग्नेटिक फिल्ड भनेको यहाँनिर बी भयो, ठिक छ। म्याग्नेटिक फिल्ड भनेको चाहिँ के भयो त, बी हुन गयो। अब यो म्याग्नेटिक फिल्ड र यहाँनिर के हुन्छ त, हामीले एउटा के कन्सिडर गऱ्यौँ, तपाईँले लेख्न सकिहाल्नुहुन्छ। हामीले एउटा कन्डक्टर अफ लेन्थ एल कन्सिडर गऱ्यौँ, ठिक छ। लेन्थ भनेको के छ, यसको लेन्थ भनेको यल छ। त्यसै गरी क्रस सेक्सनल एरिया, यसको क्रस सेक्सनल एरिया भनेको कति छ त, ए छ। र यसले चाहिँ के गरिरहेछ त भन्दा म्याग्नेटिक फिल्डसँग थीटा डिग्रीको एङ्गल बनाइरहेछ यहाँनिर, ठिक छ। मेक्स एन एङ्गल, मैले तेस्रो पोइन्ट के लेखेँ, मेक्स एन एङ्गल थीटा इन ए युनिफर्म म्याग्नेटिक फिल्ड, ठिक छ। एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा थीटा डिग्रीको एङ्गल बनाउने रहेछ। इन युनिफर्म म्याग्नेटिक फिल्ड यसले चाहिँ थीटा डिग्रीको एङ्गल बनाउने रहेछ, ठिक छ। सो यहाँनिर उसले आई करेन्ट क्यारी गरिरहेछ, त्यो त हामीले देखि नै हाल्यौँ। उसले चाहिँ आई करेन्ट क्यारी गरिरहेछ। सो अब हामीले यहाँनिर कति फोर्स लाग्ला भनेर मेजरमेन्ट गर्नुपर्ने हुन्छ, ठिक छ। यो कुराहरू त तपाईँले एक्सप्लेन गर्न सकिहाल्नुहुन्छ, लेख्न सकिहाल्नुहुन्छ। सो कुनै पनि कन्डक्टरमा चार्ज फ्लो हुनु भनेको के हो त, इलेक्ट्रोन्सहरू फ्लो हुनु। करेन्टको मतलब के हो, चार्ज बाई टाइम हो। कति रेट अफ फ्लो अफ चार्ज हुन्छ होइन, कतिवटा इलेक्ट्रोन्स पर सेकेन्ड फ्लो हुन्छ भन्नु नै के हो त, करेन्ट हो। अब हामीले अघिल्लो जुन हाम्रो यो भ्यालु थियो अथवा हाम्रो एउटा डेरिभेसन गरेका थियौँ, फोर्स केमा मेजर गरेका थियौँ भन्दा हामीले कुनै एउटा मुभिङ चार्जमा कति हुन्छ भनेर मेजर गरेका थियौँ। अब कन्डक्टरमा त एकदमै धेरै लार्ज नम्बर अफ चार्जेसहरू हुनसक्छ। सुरुमा हामीले के सपोज गरौँ, ठिक छ, सबै कुरा बुझ्नु पनि होइन। अब यहाँनिर हामीले के लेख्छौँ भने सुरुमा फोर्स अन इच इलेक्ट्रोन, ठिक छ। हामीलाई इच इलेक्ट्रोनमा लाग्ने फोर्स त थाहा छ। सपोज इच इलेक्ट्रोनमा लाग्ने फोर्स एफ ई हो भने यो भ्यालु ई यहाँनिर भिडी क्रस के हुन्छ त, बी हुन्छ। यति कुरा त हामीलाई थाहा छँदैछ होइन, एउटा इलेक्ट्रोनमा लाग्ने फोर्स भनेको यति हुन्छ। अथवा एफ ई भनेको के हुन्छ त, ई भिडी बी यहाँनिर साइन थीटा हुन जान्छ, ठिक छ। यो रिलेसन पनि हामीलाई थाहा छँदैछ। सो सपोज यहाँनिर हामीले के गरौँ भने लेट इलेक्ट्रोन डेन्सिटी, इलेक्ट्रोन अथवा चार्ज डेन्सिटी, चार्ज डेन्सिटी भनेको के हुन्छ, चार्ज डेन्सिटी बी स्मल एन। चार्ज डेन्सिटी भनेको के हुन्छ त, एन भनेको नम्बर अफ चार्जेस बाई भोल्युम, ठिक छ। यसले चाहिँ प्रत्येक हामीले युनिट भोल्युम लियौँ भने कति चार्ज त्यहाँनिर हुन्छ भनेर यो स्मल एनले दिइरहेछ। यो क्यापिटल एनले के दिइरहेछ भन्दा टोटल नम्बर अफ चार्जेस दिइरहेछ, यसले भोल्युम दिइरहेछ, यसले चाहिँ टोटल चार्जेस पर युनिट भोल्युम दिइरहेछ, ठिक छ। सो मैले यहाँ एन टोटल एन भनेको एन इन्टु भी गरेँ। अब यसको क्रस सेक्सनल एरिया ए छ, लेन्थ यल छ भने चाहिँ एन ए यल भनेर लेख्न सक्छु नि। देयरफोर क्यापिटल एन भनेको एन ए यल भनेर लेख्न सकिन्छ,
ठिक छ। सो देयर आर NaL नम्बर अफ इलेक्ट्रोन्स भनेर भन्न सकिन्छ इन लेन्थ L। ठिक छ। लेन्थ L मा चाहिँ के हुन्छ त यति नम्बर अफ इलेक्ट्रोन्सहरू छ भनेर भन्न सकिन्छ। सो टोटल फोर्स भनेको के हुन्छ त एउटा इलेक्ट्रोनको फोर्स भनेको Fe हुन्छ भने टोटल इलेक्ट्रोन्सको फोर्स भनेको NaL Fe भनेर लेख्न सकिन्छ। ठिक छ। यो भनेको त टोटल नम्बर अफ इलेक्ट्रोन्सको फोर्स हुन गयो। सो यहाँनिर के लेख्न सकिन्छ NaL EVD B sin थीटा लेख्न सकिन्छ। यो कुरा त क्लियर भयो हैन। अब यहाँनिर के थाहा छ त I = VD E NA I = भेना भन्ने फर्मुला त हामीलाई थाहा छ। यो भनेको करेन्ट फ्लोइङ इन अ कन्डक्टर हो। करेन्ट फ्लोइङ इन ए कन्डक्टरको फर्मुला हो। सायद हामीले यो कुरा चाहिँ ड्रिफ्ट भेलोसिटीहरुको कुरा पढ्दाखेरि यो कुराहरु पढिसकेका छौं हैन। यो कुरा सायद तपाईहरुले डेराइभ गर्न सक्नुहुन्छ होला। यो हाम्रो डाइरेक्ट इलेक्ट्रिक करेन्ट जुन च्याप्टर छ त्यो डाइरेक्ट इलेक्ट्रिक करेन्टको च्याप्टर 1 मै सायद हामीले डेराइभ गरेका थियौं। I = VD/NA रिलेसनशिप बिट्विन ड्रिफ्ट भेलोसिटी एन्ड यो भनेर। यो चाहिँ हामीले कसरी डेराइभ गरेका थियौं भन्दाखेरि I = Q/T भनेर लेख्न सक्छौं हैन। र टोटल नम्बर अफ चार्ज भनेको यहाँनिर के लेखेको छ NaL E/T लेख्न सक्छौं नि त। NaL भनेको टोटल भोल्युम भयो। एउटा चार्ज E भयो भने टोटल भोल्युममा चार्ज भनेको NaLE हुन्छ। यो लेख्न सकिन्छ। सो करेन्ट भनेको के हुन्छ त NA अब L/T भनेको V लेख्न सकिन्छ E लेख्न सकिन्छ नि। सो I = NaV ले I को भ्यालु दिन्छ। सो यहाँनिर हामीले फोर्स भनेको कति लेख्न सक्छौं भन्दा फोर्स = चाहिँ अब I लाई हामीले VD E NA भनेर लेख्न सक्छौं भने यहाँनिर BIL sin थीटा भनेको चाहिँ हाम्रो फोर्सको भ्यालु हुन जान्छ। ठिक छ। यो भ्यालु भनेको हाम्रो फोर्सको भ्यालु हुन जान्छ है। सो BIL sin थीटाले चाहिँ के दियो भने हामीलाई एउटा कुनै पनि लाइन छ भने एउटा कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर छ भने त्यसमा यति फोर्स भेट्न सकिने रहेछ भन्ने कुरा थाहा पाइयो। अब यही फोर्सलाई मैले चाहिँ क्रस प्रोडक्टको रूपमा पनि रिप्रेजेन्टेसन गर्न सक्छु। कसरी त I × B क्रस L लेख्यो भने त अगाडि यसरी माइनस थप्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ I यहाँनिर L क्रस B को फर्ममा रिप्रेजेन्टेसन गर्न सकिन्छ। अब यहाँनिर हामीले डिरेक्सन कुन हुन्छ भनेर मेजर गर्नु पर्यो भने यति बेला हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल युज गर्न सक्छौं। ठिक छ। सो यो च्याप्टर पढ्दाखेरि दुई हाते युज हुन्छ है। सो एक्सरसाइज गर्दै गर्नु होला। सो सपोज मेरो थम्बले चाहिँ थम्ब भन्दा नि 4 फिंगरलाई यसरी मैले तीनटा डिरेक्सन दिए भने यो मेरो 4 फिंगर भयो रे। यो मेरो सपोज मिडल फिंगर भयो रे। यो मेरो थम्ब भयो रे है। मिडल फिंगर 4 फिंगर र थम्ब तीनटा हुन्छ नि त। सो यो मेरो मिडल फिंगरले चाहिँ लेन्थलाई रिप्रेजेन्ट गर्छ अरे हैन। यहाँ जुन लेन्थ भन्ने आइरहेछ कन्डक्टरको लेन्थ एउटा सर्टेन डिरेक्सनमा हामीले लिनुपर्ने हुन्छ। डिरेक्सन पनि सपोज गर्नुपर्ने हुन्छ लेन्थको। सो लेन्थ मिडल फिंगरले दिन्छ। 4 फिंगरले म्याग्नेटिक फिल्ड दिन्छ भने यहाँनिर लाग्ने फोर्स चाहिँ थम्बले दिने गर्छ। ठिक छ। सो यो L क्रस B भन्ने कुरा पनि तपाईले रिप्रेजेन्ट गर्नुपर्छ। यहाँनिर जुन हाम्रो थीटा एंगल आएको छ त्यो थीटा भनेको चाहिँ L देखि B सम्म पुग्नु पर्ने हुन्छ है। यो कुराहरु तपाईले याद गर्नु होला। अरु कुरा त मजाले गर्न सकिहाल्नुहुन्छ। ठिक छ। सो यहाँनिर हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल कसरी युज हुँदो रहेछ त्यो कुरा पनि बुझ्यौं। अब जस्ट सपोज के स्पेशल केसेस भनेको थीटा = 0 और 180 डिग्री भयो भने के हुन्छ फोर्सको भ्यालु 0 हुन्छ। सो यति बेला चाहिँ यो कन्डक्टरको जुन डिरेक्सन छ अथवा नर्मल छ कन्डक्टर जुन एउटा प्लेन हुन्छ प्लेनको नर्मल जुन छ नर्मल र यो चाहिँ के हुने भयो 90 डिग्रीजमा हुने जस्तो भयो हैन। सो
करेन्ट क्यारिङ कन्डक्टर इज प्यारलल टु डिरेक्सन अफ म्याग्नेटिक फिल्ड भनेर भन्यो र नो फोर्स एक्सपिरियन्स्ड बाई इट। त्यसै गरी थीटा इज इक्वल्स टु 90 डिग्रिज भयो भने चाहिँ त्यो बेलामा एफ इज इक्वल्स टु बिआइएल हुने रहेछ। ठिक छ। सो हामीले यहाँनिर दुईटा कुराहरू हेऱ्यौँ हैन, र यसरी चेक गर्न सकिन्छ, डिरेक्सन भेट्न सकिन्छ र फोर्सको भ्यालु यसरी भेट्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ। अब यसपछि अर्को इम्पोर्टेन्ट टपिक भनेको हाम्रो के छ भने जस एक्जामको पोइन्ट अफ भ्यूमा पनि इम्पोर्टेन्ट छ, त्यो भनेको चाहिँ टर्क अन अ रेक्टेङ्गुलर कोइल इन अ युनिफर्म फिल्ड। टर्क अन ए रेक्टेङ्गुलर कोइल इन अ युनिफर्म फिल्ड। कुनै एउटा युनिफर्म फिल्ड छ त्यहाँनिर चाहिँ टर्क कति लाग्छ त कुनै पनि रेक्टेङ्गुलर कोइलमा भन्ने कुराहरू चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ। ठिक छ। सो अब टर्कको कुराहरू पनि हामी बिस्तारै बुझ्दै जान्छौँ। सो यसमा के हुन्छ त भन्दाखेरि सपोज यहाँनिर चाहिँ सुरुमा हामीले एउटा रेक्टेङ्गुलर कोइलको निर्माण गरौँ है, रेक्टेङ्गुलर कोइल। सो यसरी एउटा मैले रेक्टेङ्गुलर कोइल बनाएँ र अब यो रेक्टेङ्गुलर कोइलसँग के छ त यहाँनिर फिल्ड्सहरू बनाएँ, फिल्ड लाइन्सहरू क्रिएट गरेँ मैले। ल यसरी चाहिँ फिल्ड लाइन्सहरू आइरहेछ, यो चाहिँ मेरो म्याग्नेटिक फिल्डको लाइन्सहरू भयो है। सो यसरी ल मैले बनाउँदै गएँ फिल्ड लाइन्सहरू, मेरो फिल्ड लाइन्सहरू भयो। ठिकै यो पोइन्टमा छोएको छ अरे। ठिक छ। यो मेरो चाहिँ म्याग्नेटिक फिल्डको लाइन्सहरू भयो। अब एउटा सर्टेन डिरेक्सनमा सपोज अब यो चाहिँ यसको नामहरू लेखौँ, पी, अर्को कलर लेखौँ, ल यही कलर दिउँ, पी पोइन्ट, क्यू पोइन्ट, आर पोइन्ट र एस पोइन्ट। ठिक छ। पिक्युआरएस छ, यसको लेन्थ सपोज यसको लेन्थ भनेको यल छ, लेन्थ इज इक्वल्स टु यल छ, र ब्रेथ भनेको के छ त, ब्रेथ भनेको चाहिँ बी छ भनेर पनि सपोज गरौँ। र एउटा युनिफर्म म्याग्नेटिक फिल्ड बीमा के गरिएको छ त यसलाई राखिएको छ। सपोज अब यसको करेन्टको डिरेक्सन, अब लेन्थ भनेको सपोज यसलाई हामीले यसरी लेन्थ लियौँ, यो पार्ट भनेको हाम्रो लेन्थ भयो र यो भनेको हाम्रो ब्रेथ हुन गयो है। ल यति कुरा भयो। अब यसपछि करेन्टको डिरेक्सन एन्टी क्लकवाइज डिरेक्सनमा फ्लो भइरहेछ भनेर चाहिँ करेन्ट कसरी फ्लो भइरहेछ, यो डिरेक्सनमा चाहिँ करेन्ट छ, एउटा युनिफर्म एमाउन्ट अफ करेन्ट चाहिँ फ्लो भइरहेछ भनेर हामीले सपोज गऱ्यौँ। अब यहाँनिर हामीलाई के थाहा छ भने अघिल्लो जुन टपिक थियो, टपिकमा हामीले कुनै पनि लेन्थ छ, त्यो लेन्थ अफ कन्डक्टर छ, त्यसमा चाहिँ कति फोर्स लाग्छ भनेर हामीले हेरेका थियौँ। सो यहाँनिर हरेक लेन्थ जुन छ, हरेक लेन्थमा चाहिँ कति फोर्स लाग्छ होला भन्ने कुराहरू चाहिँ हामीले मेजरमेन्ट गर्न गइरहेछौँ। ठिक छ। त्यो मेजरमेन्ट गर्छौँ। त्यो मेजरमेन्ट गर्नको लागि हाम्रो भ्यालु के छ त भन्दा हामीले कुन फोर्सको युज गर्नुपर्छ भने अगाडि हामीले युज गरेको भेटिएको फोर्स इज इक्वल्स टु आई यल क्रस बी वाला रिलेसन हामीले युज गर्छौँ। ठिक छ। ताकि हामीले फोर्स कति हुन्छ, फोर्सको डिरेक्सन के हुन्छ भन्ने कुराहरू मेजरमेन्ट गर्नको लागि। सो ठिक छ। ल यहाँनिर यो मेजरमेन्ट गरौँ है। अब यहाँनिर सुरुमा हामीले कुन कुन छ त भन्दा पिएस, त्यसै गरी एसआर, त्यसै गरी अर्को भनेको आरक्यू र क्युपीमा कति कति फोर्स लाग्छ यो साइडहरूमा। ठिक छ। यो कुराहरू हामीले हेर्नु पर्ने हुन्छ, चारवटा साइडमा कति कति फोर्स लाग्छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सो सुरुमा हामीले पिएसमा कति फोर्स लाग्छ होला भन्ने कुरा मेजर गर्नुपर्दा बिआइएल साइन थीटा हुनुपर्ने हो हैन। बिआइएल के हुन्छ त साइन थीटा हुनुपर्ने हो। अब यो थीटाको भ्यालु भनेको त के छ त एल र बी को डिरेक्सनमा डिपेन्ड गर्छ। अब यो यल र बी यहाँनिर के हुन्छ भने परपेन्डिकुलर हुन्छ। ठिक छ। यहाँनिर जुन हामीले यल र बी राखेका छौँ यो के हुन्छ भने एङ्गल बिट्विन नर्मल। ठिक छ। थीटा भनेको चाहिँ एङ्गल बिट्विन नर्मल, प्लेन अफ कोइलसँग नर्मल र म्याग्नेटिक फिल्ड भनेपछि यो दुईटा चाहिँ के हुन्छ एकअर्कासँग परपेन्डिकुलर हुन्छ। यो थीटाले के दिइरहेछ भन्दा हाम्रो यो जुन प्लेन लिइरहेछौँ हामीले पिक्युआरएस, त्यो पिक्युआरएस र हाम्रो म्याग्नेटिक
र म्याग्नेटिक फिल्ड बिचको एउटा डिरेक्सन जस्तो भयो हैन, थीटा भनेको चाहिँ त्यो डिरेक्सन जस्तो भयो। अब यहाँनेरि बी र यल बिचको डिरेक्सन, अब बी र यल बिचको डिरेक्सन अथवा भनेको कति हुन्छ भन्दाखेरि 90 डिग्री हुन्छ। सो यहाँनेरि बिआइएल भनेर लेख्न सक्छौँ हामीले, ठिक छ। बी र यल बिचको एङ्गल भनेको चाहिँ 90 डिग्री हुन्छ हैन, ठ्याक्कै यिनीहरू पर्पेन्डिकुलरमै हुन्छन्, सबै पर्पेन्डिकुलरमा हुन्छ। सो बिआइएल हुन्छ। त्यसै गरी एसआर, एसआरमा चाहिँ के हुन्छ हाम्रो, यसलाई मैले चाहिँ सपोज F1 भनेर लेखेँ, ठिक छ। यो भनेको मेरो F1 भयो। त्यसै गरी आरक्यू अथवा क्युआरमा पनि के हुन्छ, बिआइएल नै हुन्छ। यसलाई मैले F2 भनेर लेखेँ, ठिक छ। यो मेरो F1 भयो, यतापट्टि के आयो त F2 आयो। यहाँनेरि यहाँनेरि बिआइबी हुन्छ। त्यसै गरी यहाँ पनि बिआइबी हुन जान्छ। यो भनेको F3 हुन्छ, यो भनेको के हुन्छ त F4 हुन्छ। हामीले जुन पर्पेन्डिकुलारिटीको कुरा गर्यौं, F1 चाहिँ के हुन्छ, पर्पेन्डिकुलर टु, अब यहाँनेरि हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलको एप्लिकेसन युज गरेर फोर्सको डिरेक्सन भेट्न सक्छौँ। सपोज मैले यसरी मेरो 3 वटा एक्सिस बनाएँ। अब मैले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल युज गरेँ भने यहाँनेरि मेरो के छ त 4 फिङ्गर जुन छ, सपोज यसले मेरो लेन्थलाई जनाउँछ, यसले मेरो म्याग्नेटिक फिल्डलाई जनाउँछ र यहाँनेरि भएको कुराले मेरो फोर्सलाई जनाउँछ, ठिक छ। यो फोर्सलाई जनाउँछ भने अब लेन्थ हेरौँ। लेन्थ हेर्दाखेरि सपोज लेन्थ भनेको यसरी यो डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड भनेको यसरी यो डिरेक्सनमा छ भनेपछि फोर्स भनेको के हुन्छ त यसरी माथिल्लो डिरेक्सनमा हुन्छ। सो तपाईले हातलाई घुमाउनु भयो भने के हुन्छ त, सपोज करेन्टको डिरेक्सन के छ त तलतिर छ हैन, यसरी तलतिर छ। अनि करेन्टको डिरेक्सन यसरी तलतिर छ र फोर्सको डिरेक्सन के छ त, सपोज माथितिर, सरी करेन्ट तलतिर छ अथवा लेन्थको डिरेक्सन तलतिर छ, यसरी छ। सो माथि नै हुनु पर्यो भन्ने कुरा भयो। लेन्थबाट यसरी के हुन्छ त हामीले एंगल मेजरमेन्ट गर्छौं। यसरी एंगल मेजरमेन्ट गर्दाखेरि कस्तो भ्यालु आउन जान्छ भन्दा माथितिर आउन जान्छ। तपाईले ठ्याक्कै हाम्रो राइट ह्यान्ड वाला रुल युज गरेर L क्रस B को एंगल चाहिँ ठ्याक्कै मेजरमेन्ट गर्नु भने फोर्स माथितिर आउँछ भन्न सक्नुहुन्छ। त्यसै गरी आरक्यू मा के हुन्छ त भन्दाखेरि, आरक्यू को मैले कुरा गरेँ नि, यो मेरो लेन्थ L, यो मेरो B, यतापट्टि फोर्स छ भने के हुन्छ भन्दाखेरि यो मेरो म्याग्नेटिक फिल्डको डिरेक्सन भयो। मेरो लेन्थ अब के भइरहेछ, इनवर्ड तिर गइरहेछ, ठीक छ। लेन्थ इनवर्ड डिरेक्सनमा गइरहेको छ भनेपछि यो एक्सिस मैले यतापट्टिको एक्सिस लिनुपर्ने हुन्छ। यो एक्सिस लिँदाखेरि अब 3D मा सोच्नु पर्ने हुन्छ। सो एक्सिस लिँदाखेरि मैले अब यतापट्टिको एक्सिस लियो भने यहाँनेरि यो डिरेक्सनमा हुन्छ हैन, ठ्याक्कै यसरी अब यो डिरेक्सनमा बनाउँदाखेरि फोर्स चाहिँ तलतिर अथवा इनवर्ड डिरेक्सनमा आउँछ, ठीक छ। केमा त हाम्रो आरक्यूमा हैन, आरक्यू अथवा क्यूआर मा के हुन्छ त भित्रतिरको डिरेक्सनमा आउँछ। तपाईले खासै औंला घुमाइराख्नु परेन यसमा। जस्ट तपाईले के सम्झिनु पर्यो त भने सपोज मैले यसरी लिए, यहाँनेरि लिए भने यता मेरो लेन्थको डिरेक्सन भयो अरे, यतापट्टि मेरो बी भयो अरे, यतापट्टि लेन्थ गइरहेछ नि, मैले लेन्थलाई यता भित्र लिनु पर्यो र दुईटैसँग पर्पेन्डिकुलर गर्न फोर्स चाहिँ यो डिरेक्सनमा आउँछ। एंगल मैले जब यस्तो खालको डिरेक्सनमा लिन्छु हैन, क्लकवाइज डिरेक्सनमा आयो, क्लकवाइज डिरेक्सनमा लिँदाखेरि मैले ठ्याक्कै त्यो दुईटालाई एंगललाई मिक्स गर्न खोज्यो भने फोर्स चाहिँ तलतिरको डिरेक्सनमा आउँछ, ठीक छ। यो भनेको चाहिँ हामीले फ्लेमिङ्स राइट ह्यान्ड रुलको रुल एप्लाई गरेर पनि युज गर्न सक्छौं, ठीक छ। यहाँ मैले बी र लेन्थलाई चाहिँ फ्लेमिङ्स राइट ह्यान्ड रुल युज गरेँ, राइट ह्यान्ड रुल युज गरेर दुईटालाई ठ्याक्कै समाहित गर्दाखेरि फोर्स चाहिँ तलतिर अथवा यसको चाहिँ भित्रतिर फोर्स लाग्छ, यसको आउटवर्डतिर लाग्छ पीएस मा, क्यूआर को भित्रतिर लाग्छ। त्यसै गरी एसआर को भेट्नु पर्यो, ठीक छ। बुझिराख्नु भएको छ है कुरा। अब एसआर छ, एसआर मा पनि मैले यसरी भेट्नु पर्यो भने यहाँ हेर्नु, सपोज म्याग्नेटिक फिल्डको डिरेक्सन त चेन्ज भएको छैन, त्यही डिरेक्सनमा छ, म्याग्नेटिक फिल्ड एउटै डिरेक्सनमा हामीले लिइरहेछौं। अब फोर्स र यो छ, अब यो भनेको यसरी आउटवर्डतिर छ भने यो भनेको मासतिर लाग्ने हो, फोर्स भनेको यसरी मासतिर आउने हो हैन।
त्यसै गरी आरएस मा के हुन्छ त यसरी भित्रतिर लाग्छ यो यतापट्टि छ भने चाहिँ यो यसरी तलतिर आउँछ सो F3 F1 एन्ड F2 को पनि डिरेक्सन अपोजिट हुने रहेछ ठीक छ F1 र F2 को डिरेक्सन अपोजिट तिर लाग्ने रहेछ जुन हाम्रो करेस्पोन्डिङ साइड्स भन्नाले PS र QR भनेको इक्वल एन्ड अपोजिट साइड्सहरु हो F1 र F2 को पनि डिरेक्सन अपोजिट F3 एन्ड F4 को पनि के छ डिरेक्सन अपोजिटमा छ र यो दुईटा जुन PQ र SR भन्ने यो PQ सरी यो भनेको PQ को भयो यो भनेको SR को भयो हैन यो QP लेखौं ल QP लेखौं यो SR हुने भयो हैन इक्वल एन्ड अपोजिट हुने रहेछ र एक्ट एलोङ द सेम लाइन एक्ट एलोङ द सेम लाइन भनेको यसरी मैले एउटा लाइन जोइन गरे भने यो चाहिँ यही एउटा लाइनमा एक्ट गर्ने रहेछ भन्ने कुरा हो सो यसरी जब दुईटा फोर्सहरु एउटै लाइनमा एक्ट गर्छन् यो एउटा लाइनमा चाहिँ यतापट्टि एउटा फोर्स लागेको छ यतापट्टि अर्को फोर्स लागेको छ र यो दुईटा फोर्सहरु एकअर्कासँग के छन् त इक्वल एन्ड अपोजिट छन् भने F3 र F4 ले चाहिँ के गर्ने रहेछ एकअर्कालाई क्यान्सल आउट गर्ने रहेछ ठीक छ यतापट्टि F3 लाग्छ र यतापट्टि के लाग्छ त F4 लाग्छ सो यसरी के बुझिन्छ त F3 र F4 एकअर्काको अपोजिट छन् एउटै लाइनमा एक्ट गरिरहेको छन् सो यति बेला के हुन्छ यिनीहरुले एकअर्कालाई क्यान्सल गर्छन् यहाँनेरि तपाईहरुलाई एउटा क्वेशन के छ भन्दाखेरि कसरी चाहिँ हामीले भन्न सक्यौं F3 र F4 एउटै लाइनमा एक्ट गरेको छ भन्ने कुरा हैन त्यो तपाईहरुको लागि एउटा क्वेशन है F3 र F4 चाहिँ एउटै लाइनमा एक्ट गरिरहेको छ भन्ने कुरा हामीले कसरी भन्न सक्छौं होला ठीक छ यो एउटा क्वेशन हो तपाईहरुले खोज्नु होला भेट्नु भएन भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है यो तपाईहरुलाई एउटा क्वेशन भयो सो यहाँनेरि के हुने रहेछ F3 F4 एउटै लाइनमा एक्ट भएर इक्वल एन्ड अपोजिट हुने रहेछन् र एकअर्कालाई क्यान्सल गर्ने रहेछन् ठीक छ त्यसैगरी अब के F1 र F2 ले पनि एकअर्कालाई क्यान्सल आउट गर्छन् होला त यहाँनेरि के हुन्छ भने F1 र F2 को म्याग्निट्युड इक्वल हुन्छ हैन म्याग्निट्युड त BIL छ दुईटैको हैन हामीले माथि PS र RQ मा हेरौं त F1 र F2 को BIL छ इक्वल म्याग्निट्युड छ अपोजिट डिरेक्सनमा एक्ट गरिरहेछ तर के हुन्छ भने यिनीहरुको लाइन अफ एक्सन अफ फोर्स चाहिँ सेम हुँदैन एउटै लाइनमा हामीले दुईटा फोर्सलाई चाहिँ एक्ट गरिरहेका छैनौं ठीक छ टु साइड्स अफ द कोइलमा एक्ट गरिरहेका छौं सो सपोज गर्नुस् कि तपाईले यो भनेको चाहिँ कस्तो भयो भने तपाईले जुन बोतलको बिर्को खोल्दाखेरि फोर्स लाउनु हुन्छ नि यसको फोर्स डाइरेक्टेड जुन छ डाइरेक्टेड साइड भनेको चाहिँ दुईटा डिफरेन्ट साइडमा डाइरेक्टेड छ लाइन अफ एक्सन एउटै होला तर यिनीहरुको जुन डाइरेक्टेड हुन्छ सपोज यो छ भने एउटा यतातिर एक्ट गरिरहेको हुन्छ एउटा यतातिर एक्ट गरिरहेको हुन्छ के एउटा सपोज हाम्रो F3 र F4 मा त एउटै लाइनमा यसरी एक्ट गरिरहेको थियो तर यहाँनेरि त एउटै लाइनमा त छैन नि त फोर्स हैन यो लाइनमा छ एउटा यतापट्टि एक्ट गरिरहेछ एउटा यतापट्टि एक्ट गरिरहेछ कसरी एक्ट गरिरहेछ नि यतापट्टि र यतापट्टि त एक्ट गरिरहेको छैन सो यहाँनेरि के हुन्छ अब टर्क डेभलप हुन्छ ठीक छ यहाँनेरि के हुन्छ त टर्क डेभलप हुन्छ यो कारण एउटै लाइनमा एक्ट गरिरहेको कारण यहाँनेरि टर्क एक्ट हुन्छ र यो टर्कले चाहिँ के गर्छ त रोटेसन कज गराउँछ जहिले पनि टर्कको काम भनेको के गर्नु हो त रोटेसन कज गराउनु हो सो F1 र F2 को डाइरेक्सन अपोजिट भए पनि यिनीहरुको म्याग्निट्युड इक्वल भए पनि के हुन्छ त यहाँनेरि यिनीहरु इक्वल एन्ड अपोजिट छन् तर यिनीहरुको लाइन अफ एक्सन अफ फोर्स जुन छ त्यो चाहिँ डिफरेन्ट छ त्यसभएर के हुन्छ त यहाँनेरि हाम्रो यो F1 फोर्स भयो यो मेरो F2 फोर्स भयो भने यसले एउटा सर्टेन रोटेसन कज गराउन सक्छ र यसले चाहिँ एउटा टर्क डेभलप गर्छ सो F1 and F2 have equal magnitude but act in opposite direction on two sides of coil so F1 and F2 form a couple that try to rotate the coil about its axis so एउटा सर्टेन एक्सिस छ यो एक्सिस भयो भने यो एक्सिसमा चाहिँ के गर्छ त यो हाम्रो कोइललाई रोटेट गराउने काम गर्छ अब टर्कलाई हामीले यसरी टाउले रिप्रेजेन्ट गर्छौं र यसको फर्मुला भनेको चाहिँ के हुन्छ त भन्दा म्याग्निट्युड अफ आइदर फोर्स ठीक छ किनभने यिनीहरुको भ्यालु त सेम छ सो म्याग्निट्युड अफ आइदर फोर्स क्रस के त परपेंडिकुलर डिस्टेंस बिट्विन द फोर्स ठीक छ परपेंडिकुलर डिस्टेंस बिट्विन फोर्स यसरी लेख्न सकिन्छ सो म्याग्निट्युड अफ आइदर फोर्स इन्टु परपेंडिकुलर डिस्टेंस
बिट्विन फोर्स भन्न सकिन्छ यसलाई। सो यहाँनिर मैले कसरी रिप्रेजेन्ट गर्न सक्छु होला, सपोज यो लाइनमा मेरो एक्ट भइरहेछ भने यो पोइन्टमा यता तलतिर गइरहेछ, यो मेरो F1 भयो, यो मेरो पोइन्ट P भयो, र यो डिरेक्सनमा चाहिँ के भइरहेछ, F2 एक्ट भइरहेछ, यो मेरो Q भयो। अब यो एक्सिस गर्ने, यो एक्ट गर्ने पोइन्ट यो एक्सिसमा एक्ट गरिरहेछ भने यो मेरो एक्सिस भयो। अब यसको मैले नर्मल खिच्ने हो, यसको मैले नर्मल खिच्ने हो भने नर्मलको डिरेक्सन यतापट्टि हुन जान्छ। ठिक छ, नर्मलको डिरेक्सन हामीले भेट्यो। सो यो एंगल भनेको चाहिँ थीटा डिग्री हुन्छ। ठिक छ, यो भ्यालु भनेको कति हुन्छ, थीटा डिग्री हुन्छ। सपोज मैले यो दुईटा पोइन्टलाई यसरी जोडिदिएँ, अब यो दुईटालाई जोडिदिएँ, यो परपेन्डिकुलर छ। अब मैले भेट्नुपर्ने के हो त, परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु फोर्स। सपोज मैले यो पोइन्टलाई n भनेर दिएँ भने NQ भनेको चाहिँ के हुन्छ त, P र Q बिचको परपेन्डिकुलर डिरेक्सन हुन्छ। यो भ्यालु जुन चाहिँ मैले यसरी जुन लाइन तानिरहेको छु, यसले चाहिँ यो PQ को के दिइरहेछ त, डिरेक्सन दिइरहेछ। ठिक छ, यो जुन मैले यसरी लाइन खिचेँ यसले PQ को डिरेक्सन दिइरहेछ। यो मेरो म्याग्नेटिक फिल्डको डिरेक्सन भयो हैन, र यिनीहरू बिचको एंगल चाहिँ थीटा छ भनेर हामीले सपोज गर्न सक्छौं। ठिक छ, यो भ्यालु के भयो त, थीटा हुन गयो। यो भ्यालु थीटा हुन्छ भने है, यो भ्यालु चाहिँ थीटा हुन्छ भने यहाँको भ्यालु पनि कति हुन्छ त, थीटा हुन्छ। ठिक छ, यो भ्यालु पनि थीटा नै हुन जान्छ। सो यो भ्यालु थीटा भयो। अब PQ को लेन्थ कति छ त, L छ। PQ को लेन्थ कति छ, L छ भनेपछि यो भ्यालु पनि सायद थीटा डिग्री नै हुन्छ। NP NQ भनेपछि यहाँनिर यो दुईटै भ्यालु के हुन्छ, सरी यो भ्यालु थीटा हुन्छ, अनि यो भ्यालु चाहिँ थीटा ड्यास हुन्छ हैन। यो भ्यालु सपोज हामीले थीटा ड्यास भनेर सपोज गर्छौं, यो भ्यालु पनि थीटा ड्यासै हुने भयो हैन। अब ठ्याक्कै करस्पोन्डिङ एंगल जस्तो कुरा आउँछ। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो भ्यालु थीटा ड्यास भयो, यो थीटा छ भनेपछि सायद यो 90 डिग्री छ, यो पनि 90 डिग्री हुन्छ। अब थीटा ड्यास प्लस यो भ्यालु पनि 90 डिग्री हुन्छ। सो यो भ्यालु पनि थीटा डिग्री आउँछ। ठिक छ, थीटा ड्यास प्लस थीटा भनेको 90 डिग्री हुन्छ। त्यसैगरी यहाँनिर थीटा ड्यास प्लस NPQ भनेको पनि 90 डिग्री हुन्छ। थीटा ड्यास प्लस NPQ भनेको नि 90 डिग्री हुन्छ। सो NPQ को भ्यालु कति हुन्छ, 90 डिग्री हुन्छ। यो थीटा आइपुग्यो। अब हामीले भेट्नु पर्ने त यही थीटा हो। सो यहाँनिर sin थीटा इज इक्वल्स टु के युज गर्न सक्छौं त, हामीले NQ डिभाइडेड बाइ PQ युज गर्न सक्छौं। NQ भनेको के हुन्छ, PQ sin थीटा हुन्छ, यो भनेको L sin थीटा हुन्छ। सो म्याग्निट्युड अफ आइदर फोर्स भनेपछि मैले F1 लिए, यतापट्टि क्रस QN अथवा NQ अथवा मैले NQ नै लेखेँ। सो यहाँनिर F1 क्रस L sin थीटा आउने रहेछ। ठिक छ, F1 क्रस L sin थीटा आयो यहाँनिर। अब हाम्रो फोर्सको भ्यालु के हुन्छ त, फोर्सको भ्यालु भनेको चाहिँ हाम्रो BIL हुन्छ हैन। BIL चाहिँ के हुन्छ, फोर्सको भ्यालु हुन्छ यहाँनिर L sin थीटा छ। PQ यहाँनिर एउटा सर्ट एन्ड मैले मिस्टेक भनेछु कि सपोज यो फोर्स त यो पोइन्टमा यतापट्टि एक्ट हुने हो र यो पोइन्टमा यतापट्टि एक्ट हुने हो नि त। सो मैले यहाँनिर डिस्टेन्स भनेको चाहिँ A होइन, यो PQ को डिस्टेन्स भनेको चाहिँ मैले B लिनुपर्छ है, किनभने PQ लेन्थमा एक्ट गर्ने हो नि त। यो त PQ को लेन्थमा एक्ट गरिरहेछ। सो यसको भ्यालु चाहिँ के हुन्छ त, B हुन्छ है। सो यहाँनिर चाहिँ B sin थीटा हुन्छ। ठिक छ, यति सानो मिस्टेक, अलिकति सानो मिस्टेक भएछ। सो यहाँनिर अब के लेख्न सकिन्छ, IB LB sin थीटा भनेर लेख्न सकिन्छ। सो यहाँनिर IB L इन्टु B भनेपछि त एरिया आयो, यहाँ sin थीटा आयो। सो टर्कको भ्यालु चाहिँ के आउने रहेछ, IBA sin थीटा आउने रहेछ। L इन्टु B भनेको एरिया अफ कोइल भयो। सो यो हाम्रो टर्कको भ्यालु हुन गयो। सपोज हाम्रो कोइलको चाहिँ यो त एउटा टर्नको कोइल भयो, फर n टर्न्स के हुन्छ त, n वटा टर्न्सको लागि चाहिँ टर्क भनेको BINA sin थीटा हुन्छ। ठिक छ, टर्क भनेको BINA sin थीटा हुन जान्छ, n वटा कोइल छ भने भन्ने कुरा भयो। अब यहाँनिरबाट अघि हामीले के लेखेका थियौँ, थीटा ड्यास प्लस थीटा भनेको 90 डिग्री हुन्छ हैन। थीटा ड्यास प्लस थीटा डिग्री भनेको 90 डिग्री हुन्छ। सो थीटा ड्यास भनेको 90 माइनस थीटा भनेर लेख्न सकिन्छ।
उल्टो चाहिँ नलेख, यस्तो लेखौँ न, थीटा इज इक्वल्स टु 90 माइनस थीटा ड्यास। सो यहाँनिर टर्क भनेको चाहिँ BINA cos थीटा ड्यास भनेर पनि लेख्न सकिन्छ, किनभने यहाँनिर साइन गरियो भने यहाँ थीटा ड्यास छ। सो साइन सरी यो थीटा भयो, यो थीटा ड्यास भयो। सो यहाँनिर साइन थीटा इज इक्वल्स टु साइन 90 माइनस थीटा ड्यास हुन्छ। यसको मतलब यहाँनिर के आउँछ, cos थीटा ड्यास भ्यालु आउँछ। सो यो थीटा ड्यास भनेको चाहिँ के हो भन्दा हाम्रो जुन PQ छ त्यो र हाम्रो के को बीचको एंगल हो त, हाम्रो प्लेनले बनाउने एंगल थीटा ड्यास विथ म्याग्नेटिक फिल्ड हो, त्यो भयो। हामीलाई क्वेसनमा अब सोध्न सक्छ, जस्तै अब हाम्रो प्लेनले म्याग्नेटिक फिल्डसँग बनाएको एंगल भनेको थीटा ड्यास भयो, ठीक छ। हाम्रो प्लेनले बनाएको एंगल भनेको चाहिँ कति भयो त, थीटा ड्यास भयो। थीटा भनेको चाहिँ एंगल बिट्विन नर्मल टु द प्लेन अफ कोइल एन्ड म्याग्नेटिक फिल्ड। यो थीटा भनेको चाहिँ हाम्रो प्लेनसँग जुन नर्मल छ, नर्मल बनायौँ, प्लेनसँग नर्मल हुने बनायौँ र म्याग्नेटिक फिल्डसँग भेट्यौँ भने त्यो भनेको थीटा डिग्री भयो। थीटा ड्यास भनेको चाहिँ के भयो त भन्दा हाम्रो जुन प्लेन छ, प्लेन र म्याग्नेटिक फिल्डले बनाएको एंगल भनेको थीटा ड्यास र प्लेनसँग परपेन्डिकुलर हुने लाइन र म्याग्नेटिक फिल्डले बनाएको एंगल चाहिँ थीटा, ठीक छ। सो क्वेसन हेरेर यो कुराहरु चाहिँ रिमेम्बर गर्नु है, तपाईले मिस्टेक गर्न सक्नुहुन्छ। थीटा ड्यास र तपाईलाई के सोधिरहेछ क्वेसनले सोधिरहेछ कि प्लेनको नर्मल र म्याग्नेटिक फिल्डले बनाएको एंगल भनेको 45 डिग्री छ भने तपाईले के बुझ्नु पर्यो, मेरो थीटाको भ्यालु चाहिँ 45 डिग्री रहेछ भनेर बुझ्नु पर्यो। त्यसैगरी तपाईलाई क्वेसनले भनेको छ कि तपाईको प्लेन र तपाईको म्याग्नेटिक फिल्डले बनाएको एंगल 45 डिग्री छ भनेर भन्यो भने थीटा ड्यास हो भनेर बुझ्नु पर्यो है। यो दुईटा कन्डिसन रिमेम्बर गर्नु होला। सपोज अब थीटा ड्यास को भ्यालु चाहिँ 0 डिग्री भयो, ठीक छ। थीटा ड्यास को भ्यालु 0 डिग्री भयो भन्नुको मतलब थीटा भनेको 90 डिग्री भयो। सो त्यति बेला टर्क भनेको के हुन्छ, BINA हुन्छ। त्यसैगरी थीटा ड्यास को भ्यालु 90 डिग्री हुनुको मतलब थीटा को भ्यालु 0 डिग्री हुनु, त्यति बेला टर्क को भ्यालु 0 हुन्छ, केही पनि टर्क हुँदैन त्यहाँनेरि। प्लेन अफ कोइल इज परपेन्डिकुलर टु डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड भनेपछि त्यहाँनेरि फ्लक्स नै 0 जस्तो भइदिने आयो, म्याग्नेटिक फिल्डै प्यारलल भइदियो, नछोइकन पास हुने जस्तो भइदियो, ठीक छ। यति कुराहरु हामीले बुझ्नु पर्ने हुन्छ। यति त बुझ्नु भयो होला यहाँनेरि के भयो भनेर। अब यहाँनेरि जेस यो कन्सेप्ट कहीँ गाह्रो हुन सक्छ, तर यो डाइरेक्सनको कन्सेप्ट मैले तपाईलाई जुन दिए त्यो डाइरेक्सनको कन्सेप्ट युज गर्नुलाई यल यता आयो भने तपाईले अब धेरै यो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल राइट ह्यान्ड रुल सम्झिने भन्दा पनि फ्लेमिङ्स राइट ह्यान्ड रुलको कन्सेप्ट युज गर्ने र यल र बी लाई एकातिर राख्ने र त्यसपछि फोर्सको डाइरेक्सन भेट्ने हैन। राइट ह्यान्ड रुल युज गर्ने र त्यसपछि फोर्सको डाइरेक्सन भेट्ने। यल र बी को चाहिँ जे होस् तपाईले के सोच्नु भन्दा एउटा डाइरेक्सनलाई पोजिटिभ लिनु है। सपोज तपाईले के सोच्न सक्नुहुन्छ भने यसरी बाहिर गइरहेको डाइरेक्सन मेरो पोजिटिभ हो भनेर सोच्न सक्नुहुन्छ, ठीक छ। यसरी सोचे पनि हुन्छ, अथवा इनसाइड गएको यो डाइरेक्सन कुनै अब सपोज यसरी आइरहेछ नि यो पोजिटिभ हुन्छ भनेर सपोज गर्दा नि केही फरक पर्दैन। तर एउटा सर्टेन डाइरेक्सनलाई पोजिटिभ बनाउने र तपाईको लेन्थहरुमा यसरी अपोजिट डाइरेक्सन आयो भने अर्को एक्सिसमा तानेर यसलाई चाहिँ पोजिटिभ बनाउने, ठीक छ। बी र एललाई अर्को डाइरेक्सनमा एंगलमा बनाएर पोजिटिभ बनाइहाल्ने र त्यसपछि फ्लेमिङ्सको के युज गर्ने त राइट ह्यान्ड रुल वाला कन्सेप्ट युज गर्ने। त्यहाँबाट तपाईले फोर्सको डाइरेक्सन मजाले भेटिहाल्नुहुन्छ। तपाईले औंला धेरै घुमाइराख्नु पर्दैन त्यो बेलामा, ठीक छ। सो बुझ्नु भएन भने सोध्नु है। यो कन्सेप्ट अलिकति गाह्रो नै हुन जान्छ, ठीक छ। अलिकति विद्यार्थीहरुलाई बुझ्न गाह्रो नै हुन्छ, तर सायद त्यो कन्सेप्ट युज गर्नुभयो भने तपाईले कुराहरु एक्सप्लेन मजाले गर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ। अब यसपछि हामीले अर्को हेर्ने भनेको मुभिङ कोइल ग्याल्भेनोमिटर। मुभिङ कोइल ग्याल्भेनोमिटर। सो यसको त्यति साह्रो गाह्रो छैन, अगाडिको कन्सेप्ट्सहरु बुझ्नु भएको छ भने मुभिङ कोइल ग्याल्भेनोमिटर आफैमा एउटा सजिलो कन्सेप्ट हुन जान्छ, ठीक छ। सो मुभिङ कोइल ग्याल्भेनोमिटर। अब मुभिङ कोइल ग्याल्भेनोमिटर भनेको चाहिँ के हो भन्दा यसको डेफिनेसन, इट इज ए डिभाइस युज्ड टु डिटेक्ट, यो चाहिँ एउटा डिटेक्ट गर्ने एन्ड मेजर स्मल इलेक्ट्रिक करेन्ट इन ए सर्किट। सो कुनै पनि सर्किटमा
एकदम स्मल एमाउन्ट अफ करेन्ट तपाईँले मेजर गर्नु पर्यो भने त्यति बेला तपाईँले के युज गर्नुहुन्छ त मुभिङ कोइल ग्याल्भेनोमिटर युज गर्नुहुन्छ। र यो चाहिँ एकदम एउटा सेन्सिटिभ इन्स्ट्रुमेन्ट हो, एकदम सानो सानो करेन्ट पनि हामीले मेजर गर्न सक्छौँ। सो यसको प्रिन्सिपल पनि केमा बेस्ड छ भन्दा यसको प्रिन्सिपल भनेको चाहिँ यो चाहिँ कुनै पनि अगाडिको हामीले पढ्यौँ नि, यहाँनिर सपोज करेन्ट क्यारिङ कोइल अर लुप छ, त्यसलाई चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा हाल्यौँ, ठिक छ। कुनै पनि एउटा रेक्टेङ्गुलर कोइल अर लुप छ, करेन्ट क्यारिङ लुप छ भनेर सम्झ्यौँ। त्यो लुप चाहिँ यदि हामीले म्याग्नेटिक फिल्डमा हाल्यौँ भने त्यसले के गर्छ त टर्क एक्सपिरियन्स गर्छ। सो इट इज बेस्ड अन द प्रिन्सिपल that when a current carrying loop or coil is placed in a uniform magnetic field ठिक छ। एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा यसलाई प्लेस गरियो भने के हुन्छ त द कोइल एक्सपिरियन्सेस अ टर्क, द कोइल एक्सपिरियन्सेस अ टर्क, ठिक छ। कोइलले चाहिँ एउटा टर्क एक्सपिरियन्स गर्ने रहेछ भन्ने कुरा बुझ्यौँ हामीले। सो यसको अब कन्स्ट्रक्सनको कुरा पनि थोरै बुझ्नुपर्ने हुन्छ, कसरी कन्स्ट्रक्सन गरिएको हुन्छ भन्ने कुरा, ठिक छ। ल यसको कन्स्ट्रक्सन हेरौँ। सो कन्स्ट्रक्सनमा के हुन्छ भने यसमा रेक्टेङ्गुलर कोइल्सहरू हुन्छ ह्याभिङ लार्ज नम्बर अफ टर्न्स इन अ मेटालिक फ्रेम, ठिक छ। यसमा चाहिँ सपोज यहाँनिर यसरी मैले रेक्टेङ्गुलर कोइल्सहरू बनाएँ। ल यो मेरो रेक्टेङ्गुलर कोइल्सहरू बनाइरहेको छु। यहाँनिर यसरी मैले रेक्टेङ्गुलर तीनवटा जति रेक्टेङ्गुलर कोइल बनाएँ। यसरी यहाँनिर के छ त रेक्टेङ्गुलर कोइलहरू बसेको हुन्छ, ठिक छ। यो चाहिँ केमा बाउन्ड गरिएको हुन्छ भन्दा कोइलै बनाउनु मान्दैन त, ल ठिक छ यतिकै। ल कोइलहरू छ हैन, रेक्टेङ्गुलर कोइलहरू छ र यसलाई चाहिँ एउटा नन मेटालिक फ्रेममा बाउन्ड गरिएको हुन्छ, नन मेटालिक फ्रेममा चाहिँ बाँधिएको हुन्छ। यसको साइडमा के हुन्छ त दुईटा यसरी म्याग्नेटको पोल्सहरू चाहिँ राखिएको हुन्छ हैन, मिलाएर राखेको हुन्छ। यहाँनिर यसरी दुईटा के भयो त म्याग्नेटको पोल्सहरू राखेको छ। सपोज यो भनेको नर्थ पोल भयो, सरी यहाँनिर यो भनेको चाहिँ मेरो के भयो त यतापट्टि साउथ पोल छ भनेर इमेजिन गरौँ है। सो यो मेरो साउथ पोल भयो। अब यो कोइललाई चाहिँ दुईटा पोल्सहरूमा के गरिएको छ त सस्पेन्ड गरिएको छ भन्ने कुरा पनि थाहा पायौँ हामीले। र यहाँनिर एउटा फोस्फोर ब्रोन्ज हुन्छ, कोइल इज सस्पेन्डेड बाई ए फोस्फोर ब्रोन्ज के त स्ट्रिपले विच एक्ट्स एज अ पाथ फर द करेन्ट। एउटा फोस्फोर ब्रोन्ज स्ट्रिम हुन्छ हो, त्यसले चाहिँ के गरे हुन्छ त करेन्टको लागि एउटा बाटो बनाउँछ। सो अब रेक्टेङ्गुलर कोइल लियौँ हामीले। त्यसपछि यहाँनिर एउटा के हुन्छ त स्प्रिङ कनेक्टेड हुन्छ, स्प्रिङ अथवा यसलाई चाहिँ के भन्न सकिन्छ भन्दा स्प्रिङै भनौँ हैन। अनि यहाँनिर यसरी एउटा पोइन्टर हुन्छ, ठिक छ। हाम्रो पोइन्टर भयो, यसलाई कन्स्ट्रक्सन अलिकति मेटाइदिए। यो पोइन्टर हुन्छ र यहाँनिर एउटा क्यालिब्रेटेड स्केल हुन्छ, ठिक छ। यसरी स्केल्सहरू राखिएको छ जुनले चाहिँ मेजरमेन्टको कामहरू गर्ने हो हैन। सो यो स्केल्सहरू भयो, मैले स्केल्सहरू बनाएँ, सूर्य जस्तो पनि हुन लाग्यो है। सो यो स्केल्सहरू छ यहाँनिर। अनि यसपछि यहाँनिर अब दुईटा पोइन्ट्सहरू हुन्छ हामीसँग जहाँनिरबाट चाहिँ हामीले यसरी करेन्ट पास गर्ने गर्छौँ। यहाँनिर एउटा के हुन्छ यसरी टर्जनल ब्यालेन्स जस्तो हुन्छ, ठिक छ। फोस्फोर ब्रोन्ज स्ट्रिप जस्तो भयो जसले चाहिँ यसलाई अड्याएर राख्ने जस्तो भयो। यो म्याग्नेटले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो रेडियल म्याग्नेटिक फिल्ड प्रोड्युस गर्ने हो, ठिक छ। यसले एउटा रेडियल म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ। यो यहाँनिर कनेक्टेड छ यसरी, ताकि यो जोस् यसमा चार्ज आउँदाखेरि काम होस्। सो यसको सानो एक्सप्लेनेसन गर्नुपर्दा सिम्पल एक्सप्लेनेसन छ, यसले एउटा रेडियल म्याग्नेटिक फिल्ड प्रोड्युस गर्ने हो। रेडियल म्याग्नेटिक फिल्ड भनेको के हो भने सपोज यस यहाँबाट जुन म्याग्नेटिक फिल्ड आउँछ नि, यो म्याग्नेटिक फिल्डले चाहिँ यहाँ भएको जुन कोइल छ
त्यो कोइलसँग परपेन्डिकुलर भएर जान्छ के, ठिक छ। रेडियल म्याग्नेटिक फिल्डको काम भनेको के हो भने जुन म्याग्नेटिक फिल्ड लाइन्सहरू आउँछ त्यो म्याग्नेटिक फिल्ड लाइन्स चाहिँ यहाँनिर सर्फेससँग परपेन्डिकुलर भएर निक्लिन्छ, बाहिर निक्लिन्छ भन्नु, अथवा यो दुईटा जुन एङ्गल हुन्छ यिनीहरू बिचको एङ्गल थीटा डिग्री भनेको चाहिँ 90 डिग्री हुन्छ। जुन कोइल र हाम्रो म्याग्नेटिक फिल्ड बिचको एङ्गल छ त्यो भनेको चाहिँ कति हुन्छ त 90 डिग्री हुन्छ, ठिक छ। सो यसले चाहिँ रेडियल म्याग्नेटिक फिल्ड भनेर भनिन्छ। सो यहाँनिरबाट करेन्ट पास गर्ने हो, यहाँनिर स्प्रिङ छ। स्प्रिङको काम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले अब यहाँनिर करेन्ट पास गर्नुभयो, ल ठिक छ, करेन्ट पास गर्नुभयो, यहाँबाट फोस्फर ब्रोन्ज स्ट्रिपबाट के हुने भयो त, सपोज यसलाई मैले टी नाम दिएँ, फोस्फर ब्रोन्ज स्ट्रिपबाट के भयो त यहाँनिर करेन्ट पास हुने भयो होइन। र अब के हुन्छ, यो त एउटा कोइल हो, यो कोइल त म्याग्नेटिक फिल्डमा छ, यहाँनिर करेन्ट पास गरियो भने यसले एउटा पक्कै पनि डिफ्लेक्सन पाउँछ, ठिक छ। अब यसले डिफ्लेक्सन अथवा यो डिफ्लेक्ट भइसकेपछि के हुन्छ त्यो रोटेट यहाँनिर करेन्ट आइसकेपछि एउटा म्याग्नेटिक फिल्डमा छ भने यसले एउटा टर्क एक्सपिरियन्स गर्छ। टर्क एक्सपिरियन्स गरेपछि त्यो रोटेट हुन थाल्छ। यसरी रोटेट हुँदाखेरि के हुन्छ, यो पोइन्टर पनि यता यता सर्दै जान्छ, अभियस कुरा हो होइन। पोइन्टर सँगसँगै यो पनि के हुन्छ, एट्याच भएको पोइन्टर जुन छ यो पनि सर्दै जान्छ र यसले एउटा सर्टेन करेन्टको भ्यालु देखाउँछ, ठिक छ। जब म स्विच क्लोज गर्छु केही करेन्ट पास गर्छु, मैले धेरै एमाउन्ट अफ करेन्ट पास गरेँ भने यो कोइल जुन छ यो कोइल पनि धेरै एमाउन्टमा रोटेट हुन्छ र यो एकदमै टाढा पुग्ला। सपोज मैले थोरै एमाउन्ट अफ करेन्ट पास गरेँ नि, थोरै मात्र डिफ्लेक्सन देखाउला होइन। र अब मैले करेन्ट अफ गरेँ भने के हुन्छ, यो स्प्रिङले चाहिँ यसलाई आफ्नो ओरिजिनल पोजिसनमा ल्याउने काम गर्छ। सो यहाँनिर कन्स्ट्रक्सन तपाईँले बुझ्नुभयो, दुईटा सिलिन्ड्रिकल म्याग्नेट्सहरू हुँदो रहेछ, एउटा रेक्टेङ्गुलर कोइल्स हुँदो रहेछ, धेरैवटा वाउन्ड गरिएको कोइल्स, यहाँनिर एउटा पोइन्टर हुँदो रहेछ जसले चाहिँ क्यालिब्रेटेड स्केलमा के गर्छ त पोइन्ट गर्छ भ्यालु, र फोस्फोर ब्रोन्ज स्ट्रिपद्वारा यसलाई अड्याइएको हुन्छ। र यो स्प्रिङले के गर्छ त यहाँ ठ्याक्कै स्प्रिङ कनेक्टेड हुन्छ र स्प्रिङले चाहिँ यो कोइललाई आफ्नो ओरिजिनल पोजिसनमा ल्याउने रहेछ। सो हामीले बुझ्यौँ यसले कसरी काम गर्दो रहेछ भनेर। सपोज यहाँनिर हामीले बी भनेको हाम्रो भ्यालु थाहा छ, त्यसो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भयो, आई भनेको हाम्रो करेन्ट भयो, एल भनेको लेन्थ अफ यो भयो, सपोज यो लेन्थ भयो अरे, त्यसपछि यति भ्यालु भनेको हाम्रो ब्रेथ भयो अरे, ब्रेथ भयो। त्यसै गरी एल इन्टु बी भनेको एरिया दिइहाल्छ, एन भनेको के हो नम्बर अफ कोइल्स हो, ठिक छ, एन भनेको नम्बर अफ कोइल्स हो। अब टर्क भनेको कति हुन्छ, बिआइएनए साइन थीटा हुन्छ। अब हामीले के भनेको थियौँ अघि, हाम्रो थीटा इज द एङ्गल मेड बाई नर्मल अफ प्लेन, नर्मल अफ प्लेन र के त हाम्रो अगाडिको क्यालकुलेट गराएको थियौँ नि हामीले, थीटा भनेको के गराएको थियौँ, यो प्लेनले नर्मल बनाउने र यो बिचको एङ्गल जुन म्याग्नेटिक फिल्ड छ यो बिचको एङ्गल चाहिँ के हुन्छ त थीटा हुन्छ भनेर भनेको थियौँ। सो अब यहाँनिर थीटाको भ्यालु चाहिँ कति छ त 90 डिग्री हुन्छ। यिनीहरूले बनाउने प्लेनले बनाउने एङ्गल र म्याग्नेटिक फिल्डले बनाउने एङ्गल कति छ त 90 डिग्री छ, त्यही भएर यसलाई चाहिँ रेडियल म्याग्नेटिक फिल्ड भनेर भन्छ। थीटाको भ्यालु कति भयो त 90 डिग्री हुने भयो। सो यहाँनिर म्याक्सिमम टर्क आउने भयो, कति हुन्छ भ्यालु, मुभिङ कोइल ग्याल्भेनोमिटरमा बिआइएनए बिना भनेर हुन्छ, ठिक छ। यो टर्कलाई चाहिँ के भन्छ त डिफ्लेक्टिङ टर्क भन्छ। किन डिफ्लेक्टिङ टर्क भन्छ भन्दा यहाँनिर डिफ्लेक्सन प्रोड्युस गर्छ यसले, डिफ्लेक्सन प्रोड्युस गरेर यो हाम्रो जुन पोइन्टर छ यो पोइन्टरले विभिन्न भ्यालुहरूलाई रिप्रेजेन्ट गर्न सक्छ, ठिक छ। र एकदम सानो भ्यालु अफ करेन्ट पनि यसले मेजर गर्न सक्छ यो बेलामा है। सो टिएन भनेको बिआइएनए भयो। सो ठिक छ, यति कुरा बुझियो होइन। अब जति जति कोइल डिफ्लेक्ट हुँदै जान्छ र वायर त के हुन्छ ट्विस्ट हुँदै जान्छ, हाम्रो सस्पेन्सन वायर जुन छ त्यो त ट्विस्ट हुँदै जान्छ। र जुन स्प्रिङ छ, स्प्रिङ सपोज हामीले के गर्यौँ भन्दा कुनै कुरालाई घुमायौँ भने स्प्रिङले के गर्छ त फेरि फन्न घुमाएर ओरिजिनल पोजिसनमा ल्याइदिन्छ नि हो। यहाँनिर पनि के गर्छ त यो स्प्रिङको काम त्यो हो, यो जुन कोइल छ यो कोइललाई चाहिँ मैले आफ्नो ओरिजिनल पोजिसनमा ल्याउन सकौँ भनेर के हुन्छ यो स्प्रिङ राखेको। स्प्रिङमा के हुन्छ त जब यो कोइल घुम्दै जान्छ स्प्रिङमा एउटा रिस्टोरिङ फोर्स चाहिँ के हुन्छ स्टोर हुँदै जान्छ। जति धेरै यो कोइल रोटेट हुन्छ त्यति नै धेरै यहाँनिर रिस्टोरिङ फोर्स चाहिँ जोडिँदै जान्छ, ठिक छ। त्यो कुरा तपाईँलाई थाहा भयो होइन। सपोज हामीले फाई भन्ने एउटा टर्म लियौँ, यो भनेको चाहिँ के हुन्छ टर्क अथवा रिस्टोरिङ टर्क, यसलाई चाहिँ के भन्छ फाई भनेको चाहिँ रिस्टोरिङ टर्क हाम्रो सरी थोरै गल्ती भएछ यहाँनिर
के भनेको चाहिँ एउटा युनिट हो, ठिक छ, हाम्रो स्प्रिङ कन्स्टेन्ट जस्तो युनिट हो। यो भनेको चाहिँ रिस्टोरिङ, यो युनिट भनेको चाहिँ रिस्टोरिङ टर्क पर युनिट ट्विस्ट। युनिट ट्विस्ट भनेपछि कति ट्विस्ट भयो त्यो अनुसार सायद एङ्गलको कुरा पनि भन्न सकिन्छ। यसरी घुमिरहेछ भने एउटा सर्टेन सोच्नुहोस् कि यति भ्यालुमा चाहिँ यो गयो भनेर, सपोज यति ट्विस्ट भयो भनेर सपोज गऱ्यौँ भने पर ट्विस्ट जस्तो भयो, एउटा एङ्गल जस्तो टर्म भयो। त्यसै गरी पर ट्विस्ट अफ द सस्पेन्सन वायर, देन यो टिएन को भ्यालु भनेको चाहिँ के इन्टु फाइ हुन्छ, ठिक छ, बुझ्नुभयो कुरा के भयो त यहाँ। सो यहाँनिर फाइ भनेको चाहिँ यो फाइले चाहिँ डिफ्लेक्सन दिन्छ है। डिफ्लेक्सन भनेको कति एङ्गल चाहिँ रोटेट भयो होला भन्ने कुरा दिइरहेछ यसले, ठिक छ, कति एङ्गल चाहिँ रोटेट भयो भनेर दिइरहेछ। र यो के भनेको रिस्टोरिङ टर्क पर युनिट ट्विस्ट भनेपछि के फाइको भ्यालु चाहिँ हाम्रो यो टर्कको भ्यालुसँग इक्वल हुन जान्छ, ठिक छ। यो टर्कले जति भ्यालु चाहिँ दियो, यो टर्कले जति भ्यालु पाएर हाम्रो कोइल रोटेट भयो नि, त्यति नै रिस्टोरिङ फोर्स चाहिँ जम्मा भइरहेको हुन्छ यहाँनिर। सो हामीले के लेख्न सक्छौँ भने बिआइएनए इज इक्वल्स टु के फाइ भनेर लेख्न सक्छौँ, अथवा आई भनेको चाहिँ के लेख्न सक्छौँ के फाइ बाई बिएनए भनेर रिप्रेजेन्ट गर्न सकिन्छ, अथवा यहाँनिर आई इज इक्वल्स टु जी फाइ लेख्न सकिन्छ। यहाँनिर जी भनेको चाहिँ के बाई बिएनए हुन्छ, ठिक छ। यसलाई चाहिँ ग्याल्भेनोमिटर कन्स्ट्यान्ट भनेर भनिन्छ, ग्याल्भेनोमिटर कन्स्ट्यान्ट भनेर भनिन्छ, ठिक छ। यो टर्महरू तपाईँले याद गर्नुपर्छ है, के बाई बिएनए भनेको ग्याल्भेनोमिटर कन्स्ट्यान्ट हुँदैछ। सो यहाँबाट के देख्यौँ भने आई इज डाइरेक्टली प्रोपोर्सनल टु फाइ। सो जति धेरै डिफ्लेक्सन हुन्छ, अथवा यहाँनिर हामीले लेख्नुपर्ने चाहिँ फाइ इज डाइरेक्टली प्रोपोर्सनल टु आई जस्तो टर्ममा लेख्दा हुन्छ, किनभने जति धेरै करेन्ट हुन्छ त्यति धेरै डिफ्लेक्सन आउने हो। करेन्ट कज हो, फाइ भनेको हाम्रो इफेक्ट हो नि त। सो जति धेरै करेन्ट हुन्छ त्यति धेरै डिफ्लेक्सन आउँछ, डिफ्लेक्सन त्यत्तिकै आउँदैन करेन्ट बिना, होइन। सो जति धेरै करेन्ट हुन्छ त्यति धेरै डिफ्लेक्सन आउँछ। सो डिफ्लेक्सन अफ अ कोइल इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट फ्लोइङ थ्रु इट, ठिक छ। हेन्स हामीले के युज गर्छौँ त, एउटा लिनियर स्केलिङ ग्याल्भेनोमिटर युज गर्छौँ टु डिटेक्ट करेन्ट फ्लोइङ। सो अर्को टर्म भनेको सेन्सिटिभिटी भन्ने छ। सेन्सिटिभिटी भनेको चाहिँ सेन्सिटिभिटी अफ ग्याल्भेनोमिटर। सो सेन्सिटिभिटीले के दिन्छ भने हाम्रो ग्याल्भेनोमिटरले चाहिँ कति सानो करेन्ट मेजर गर्न सक्छ, कति सेन्सिटिभ छ, एकदमै सानो करेन्ट आयो भने केले मेजर गर्न सक्छ होला त भन्ने कुरालाई चाहिँ सेन्सिटिभिटी भनेर भन्न सकिन्छ। सो यदि सेन्सिटिभ छ भने थोरै करेन्टले पनि त्यहाँनिर डिफ्लेक्सन आउँछ र हामीले करेन्ट मेजर गर्न सक्छौँ, ठिक छ। एउटा ग्याल्भेनोमिटरलाई त हामीले पढिसक्यौँ डिरेक्ट करेन्टमा, ग्याल्भेनोमिटरलाई एमिटरमा र भोल्टमिटर दुईटैमा कन्भर्ट गर्न सकिन्छ। ग्याल्भेनोमिटरमा प्यारेललमा सन्ट राख्यो भने त्यसले एमिटर जस्तो काम गर्छ, र सिरिजमा हामीले एकदम हाई अमाउन्ट अफ रेजिस्टेन्स राख्यौँ भने त्यसले एउटा भोल्टमिटर जस्तो पनि काम गर्छ भन्ने कुराहरू हामीले पढिसक्यौँ। सो यहाँबाट हामीले दुईटा कुरा मेजर गर्छौँ, एउटा भनेको करेन्ट सेन्सिटिभिटी, ठिक छ, एउटा भनेको हाम्रो करेन्ट सेन्सिटिभिटी भयो, दोस्रो भनेको के छ त हाम्रो भोल्टेज सेन्सिटिभिटी मेजर गर्छौँ, ठिक छ। करेन्ट सेन्सिटिभिटी, करेन्ट कति सानो करेन्ट मेजर गर्न सक्ने रहेछ, त्यसै गरी कति सानो भोल्टेज मेजर गर्न सक्ने रहेछ भन्ने भनेको चाहिँ करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटी हो। सो करेन्ट सेन्सिटिभिटीलाई मैले सिएस भनेर लेखेँ। सिएस भनेको चाहिँ के हुन्छ, डिफ्लेक्सन पर एमाउन्ट अफ करेन्ट, ठिक छ। कति डिफ्लेक्सन भयो पर करेन्ट गरेपछि त मैले करेन्ट सेन्सिटिभिटी भेट्छु। सो डिफ्लेक्सन छ, कति डिफ्लेक्सन छ त्यसलाई करेन्टले डिभाइड गर्यो भने त पर डिफ्लेक्सन मैले कति मेजर गर्न सक्ने रहेछु करेन्ट भन्ने थाहा पाउँछु नि त। टोटल डिफ्लेक्सन बाई कति करेन्ट छ भन्ने कुरा मैले डिभाइड गरेँ भने यसले यो भ्यालुले मलाई के दिन्छ त, कति करेन्ट चाहिँ मेजर गर्न सक्ने रहेछु। सो यहाँनिर के हुन्छ, फाइ हुन्छ, अनि यो भ्यालुहरू हामीले युज गर्नु पर्यो। आई भनेको के हुन्छ त, के फाइ बाई बिएनए, के फाइ बाई बिएनए हुन्छ, अहिले माथि डिराइभ गरेको फाइ इन्टु बिएनए डिभाइडेड बाई के फाइ हुने रहेछ, फाइ फाइ काट्यो, बिएनए डिभाइडेड बाई के भनेको चाहिँ हाम्रो करेन्ट सेन्सिटिभिटीको भ्यालु हुने रहेछ। सो मैले हाम्रो यो मुभिङ कोइल ग्याल्भेनोमिटरलाई कसरी करेन्ट सेन्सिटिभ अझै बनाउन सक्ने रहेछु भन्दा मैले बी को भ्यालु बढाएँ, म्याग्नेटिक फिल्डको भ्यालु, म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु बढायो भने करेन्ट सेन्सिटिभिटी बढ्ने रहेछ। त्यसै गरी नम्बर अफ कोइल्स बढायो भने पनि करेन्ट सेन्सिटिभिटी बढ्छ,
र एरिया अफ कोइल बढायो भने पनि करेन्ट सेन्सिटिभिटी बढ्ने रहेछ। त्यसै गरी रिस्टोरिङ फोर्स कन्स्ट्यान्टको भ्यालु घटाए, ठिक छ, रिस्टोरिङ फोर्स कन्स्ट्यान्टको भ्यालु घटाए, के हो त रिस्टोरिङ फोर्स कन्स्ट्यान्ट भनेको टर्क पर युनिट ट्विस्ट घटायो भने करेन्ट सेन्सिटिभिटी बढ्ने रहेछ, ठिक छ। यसरी तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको भोल्टेज सेन्सिटिभिटी, दोस्रो भनेको चाहिँ भोल्टेज सेन्सिटिभिटी। सो कति सानो मैले भोल्टेज मेजर गर्न सक्छु होला। अब भोल्टेज सेन्सिटिभिटी एकचोटि यो पज गर्नु, सोच्नु त के होला भोल्टेज सेन्सिटिभिटी। ठिक छ, भोल्टेज सेन्सिटिभिटी भनेको चाहिँ के हुन्छ भने यहाँ डिफ्लेक्सन बाई टोटल भोल्टेज हुन्छ, ठिक छ, डिफ्लेक्सन बाई टोटल भोल्टेज। डिफ्लेक्सन भनेको फाइ भयो, भोल्टेज भनेको आइआर भयो, होइन, अब यो त ओम्स लो भइहाल्यो। यहाँनिर भ्यालु भनेको बिएनए डिभाइडेड बाई के आउँछ, के इन्टु आर आउँछ, ठिक छ, बिएनए बाई केआर आउँछ। सो मैले बी को भ्यालु बढायो भने भोल्टेज सेन्सिटिभिटी बढ्ने रहेछ, यन को भ्यालु बढायो भने भोल्टेज सेन्सिटिभिटी बढ्ने रहेछ, होइन, भोल्टेज सेन्सिटिभिटी बढ्छ। त्यसै गरी एरिया अफ कोइल बढायो भने भोल्टेज सेन्सिटिभिटी बढ्ने रहेछ। रिस्टोरिङ टर्क कन्स्ट्यान्टको भ्यालु घटायो भने भोल्टेज सेन्सिटिभिटी के हुने रहेछ, बढ्ने रहेछ। र रेजिस्टेन्स जुन युज भइरहेछ त्यो रेजिस्टेन्सले घटायो भने पनि भोल्टेज सेन्सिटिभिटी बढ्ने रहेछ, ठिक छ। सो भोल्टेज सेन्सिटिभिटी र करेन्ट सेन्सिटिभिटीको कुरा बुझ्नु भयो, फर्मुलाहरूमा युज हुन सक्छ है। सो हाम्रो मुभिङ कोइल ग्याल्भेनोमिटरमा अब यो लिनियर स्केल हो, होइन। अब हाई भ्यालु अफ बी आउँछ। सो हाई भ्यालु अफ बी म्याग्नेटिक फिल्ड युज हुन्छ। सो जेनरली यसलाई अर्थको म्याग्नेटिक फिल्डले एफेक्ट गरेर हुँदैन। त्यसै गरी यहाँनिर हाम्रो जुन यो कोइलहरू छ, कोइल चाहिँ यहाँको कोइल जुन छ यो चाहिँ नन म्याग्नेटिक मेटेरियलमा वाउन्ड गरिएको हुन्छ, त्यो भएर यसलाई चाहिँ अर्थको म्याग्नेटिक फिल्डहरूले अथवा एडी करेन्टहरूले पनि एफेक्ट गर्दैन। सो ठिक छ, हामीले यहाँनिर अब धेरै कुराहरू पढ्यौँ है आज। सो मुभिङ कोइल ग्याल्भेनोमिटरहरूको बारे स्टडी गऱ्यौँ। त्यसै गरी हाम्रो टर्क अन रेक्टेङ्गुलर कोइल इन युनिफर्म फिल्ड, त्यसै गरी एउटा लाइन चार्जमा कन्डक्टरमा कति फोर्स लाग्दो रहेछ, एउटा फोर्समा एउटा सानो हेर्नु त, हामीले कहाँदेखि सुरु गरेका थियौँ, एउटा चार्जमा कति फोर्स लाग्छ, यो चार्जलाई अब यसरी चार्जको एउटा लाइनै बनायौँ भने कति फोर्स लाग्छ, त्यसपछि यो चार्जको मैले एउटा प्लेन बनाएँ भने कति फोर्स लाग्छ, यो प्लेनको पनि मैले प्लेनहरू जोडेँ भने, ठिक छ, कति फोर्स लाग्छ। सो साइन्स भनेको एउटा डिडक्टिभ प्रोसेस हो, होइन। सानो कुरादेखि ठुल्ठुलो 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 बनाउँदै गयौँ नि हामीले। चार्जदेखि सुरु गऱ्यौँ, चार्जलाई लाइन बनायौँ, लाइनलाई प्लेन बनायौँ, र प्लेनको पनि प्लेन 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 जोड्दै जोड्दै एउटा सर्टेन एप्लिकेसन अन्तिममा हाम्रो के आयो, मुभिङ कोइल ग्याल्भेनोमिटरको एप्लिकेसन आयो, ठिक छ। सो आज हामीले यो कुराहरू पढ्यौँ। कतै तपाईँलाई क्वेसन छ, कतै बुझ्नु भएन भने निर्धक्क भएर सोध्नु होला। तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा हाम्रो नेपाल अनलाइन स्कुल ग्रुप छ, नेपाल अनलाइन स्कुल ग्रुपमा हामीले विभिन्न सब ग्रुप्सहरू बनाएको छौँ, होइन। क्लासेस अनुसारको सब ग्रुप्सहरू छ, क्लास 12 को फिजिक्स, क्लास 11 को फिजिक्स, म्याथमेटिक्स, धेरै ग्रुपहरू छ। सो जुनै ग्रुपमा पनि तपाईँलाई जुनै सब्जेक्टमा नि प्रब्लम भयो त्यहाँनिर गएर तपाईँहरूले आफ्नो प्रब्लम्सहरू सोध्न सक्नुहुन्छ है। त्यसै गरी नेपाल अनलाइन स्कुलले चाहिँ अहिले एउटा सर्टेन नयाँ कुरा के निकालेको छ भने एउटा फर्म डेभलप गरेको छ। त्यो फर्ममा चाहिँ तपाईँहरूले फिलअप गर्न सक्नुहुन्छ। फर्ममा फिलअप गरेर आफ्नो जस नेम एड्रेसहरू दिँदै तपाईँलाई कुन सब्जेक्टमा प्रब्लम छ अथवा तपाईँलाई कुन सब्जेक्टको कुन पोर्सनमा चाहिँ प्रब्लम छ त हो त्यो कुराहरू त्यहाँनिर लेखेर हामीलाई पठाउन सक्नुहुन्छ। एउटा चाहिँ स्टुडेन्टको फिडब्याक फर्महरू छ, होइन। कुनै सब्जेक्ट पढाएको मन परेन अथवा यो सब्जेक्ट चाहिँ यसरी पढाइदिए हुन्थ्यो भन्ने लाग्छ भने त्यहाँनिर फिडब्याक फर्महरू भर्न सक्नुहुन्छ। अर्को भनेको कन्ट्रिब्युटर अथवा मेन्टरको फर्महरू पनि छ। तपाईँहरूलाई अब सानो क्लासको सब्जेक्ट्सहरू पढाउन मन छ, होइन, अथवा तपाईँलाई कुनै सब्जेक्ट्सहरू बुझाउन मन छ जुन तपाईँलाई मजाले आउँछ भने तपाईँहरूले कन्ट्रिब्युटर फर्म पनि भर्न सक्नुहुन्छ है। सो यो फेसिलिटिजहरू पनि नेपाल अनलाइन स्कुलले दिएको छ। सो फेसिलिटिजको मजाले युटिलाइजेसन गर्नु होला है। सो आजको लागि यति नै, होइन। अरू केही कुरा भन्नु छ भने त हाम्रो ओरिजिनल नम्बर छँदैछ 9849595895। यदि यो नम्बरमा चाहिँ तपाईँले हामीसँग जुन बेला पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ब्यालेन्स छैन भने मिस कल दिनु होला, हामीले तपाईँलाई कल पनि गर्छौँ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।